लाजै नमानिकन मन्त्री पनि किन मन्त्रीको निम्ति करान हो। एउटा त चाहिँ राम्रा मिठा चिप्ला कुरा गरेर चाहिँ असन्तुष्ट मान्छेलाई गुमराहमा पनि राख्नु पर्यो। सिङ्गो एमाले जसले चलाएको छ, सिङ्गो माओवादी जसले चलाएको छ, जुन शक्तिले त्यसको सेरोफेरो भन्दा बाहिर फुत्किन त दिनु भएन। अनि चाहिँ यहाँ ग्याङहरू उनले बनाइदिया हुन्छन् होइन, एउटाले अर्कालाई गाली गर्ने। अब यहाँबाट रुष्ट भाव उता गएर बस्छ, उता रुष्ट भाव उता गएर बस्छ, मान्छे ठाउँमा त आउनु त पाउँदैन। मान्छे वाह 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 गरेर लागिरहेछ होइन। भोलि ठ्याक्क उसलाई लग्यो भने 10 वर्ष त्यो विदेशीले नेपाललाई चाहिँ गोलचक्रमा उठाउँछ त्यो मान्छे प्रयोग गरिकन। यस्ता मान्छे दर्जनौँ छन्, अब मलाई थाहा छ, तर म त्यो भन्न सक्दिनँ अहिले, किन चाहिँ मास गँवार छ, बुझ्दैन होइन। त्यो क्रिटिकल चेतना छैन क्या नेपालमा। नेपालमा क्रिटिकल चेतना छैन, आलोचनात्मक चेत भन्छ नि। कुनै पनि कुरालाई नेगेटिभ पोजिटिभ होइन, तपाईँलाई अनौठो लाग्ला, नेपालीहरूलाई सुन्नु, अहिले पनि पहिलेदेखि अहिलेसम्म पनि यहाँ कुनै पार्टीले चाहिँ माथि मन्त्री छनौट गर्दैन, मान्छेलाई भ्रम छ। किसानले प्रचण्ड न केपीसँग वारपार गर्न सक्ने होइन, न चाहिँ बार्गेनिङ बन्द गर्न सक्ने। राम्ररी बुझौँ, किन जबरजस्ती पार्टी कब्जा गर्ने कुरो छ क्या। वेस्टर्नहरू, इन्डियनहरू, युरोपियन जो छन् नि, जबरजस्ती पार्टी कब्जा गर्ने। जस्तो केपीको अध्यादेश पनि जुन शैलीले आयो नि, कुन शैलीले आयो, जबरजस्ती पेलेर गएको नि केपी त। पार्टीको निर्णय मान्दिनँ भनेर गएको नि त, नमाने पनि हो नि। शेरबहादुरको पनि त्यही छ, धमाधम विभाग चाहिँ तपाईँको बनाएर सबै विभाग मनोनित गरिरहेछन्, कसैको कुरो सुन्दैनन् नि। विश्वव्यापी रूपमा है ग्लोबल चाहिँ तपाईँको राजनीतिका कुरादेखि लिएर नेपालको आन्तरिक मामिलासम्म हेर्दा यिनीहरूको तीव्र रफ्तार पतनको रफ्तार छ। टेन्डेन्सीको कुरा अरे मैले, यिनको तीव्र पतनको रफ्तार छ। बारम्बार भनेको छु, नेपालको सङ्कट ग्लोबल सङ्कटको एउटा अङ्ग हो। यहाँबाट सिद्धिन्छन्, यहाँ पनि त्यही हुन्छ होइन, यहाँ सिद्धिनै जान्छन्। मैले यो चैत्रभन्दा अगाडि यिनी बढ्नै सक्दैनन् अब आउने चाहिँ, किनभने विश्व परिस्थिति नै त्योभन्दा अगाडि जाँदैन है अब। र तपाईँले हेर्नुला अब यो चाहिँ केपी बदनाम हुँदै गएपछि यहाँ सरकार परिवर्तन अलिकति हेरफेर गर्ने कुरा आइरहेछ। तर कार्यदलले त 5 वर्ष केपीले प्रधानमन्त्री चलाउने, प्रचण्डले पार्टी चलाउने भनेर सहमति गराइदिए। त्यो त मङ्सिर 4 र 4 गतिकै कुरो हो नि, त्यो के नयाँ कुरो भयो र। प्रचण्डले पार्टी चलाउने, केपीले चाहिँ तपाईँको के अरे सरकार चलाउने 4 मङ्सिर 4 गतिको सहमति होइन। एउटा शक्ति केन्द्रहरूले यिनी प्यादाहरूलाई लडाइरहेछ, त्यो कुरा बाहिर भन्न मिलेन। अनि केही गर्छ कि भन्छ मान्छे। 2 वर्ष त अलमल्लीले 2 वर्ष फेरि खेल्न पाए यिनीहरू। माने यो एउटा दुश्चक्र छ नेपालमा, यसबाट जोग्यौँ सबै मैले भन्न खोजेको। तर लाग्ला हामीलाई टाइम लाग्ला, जोग्यौँ र मान्छेको राम्रोसँग अध्ययन गरौँ। को केपीका पक्षमा लम्पट भएर हिजो लागेको थियो, त्यसपछि को केपीको विरुद्धमा भयो, को माधवको पछि लागेको थियो, को उसको विरोधी भयो। होइन पुरै जासुस छन्, किन तपाईँको हामीसँग एक रेकर्ड छन्। मैले नाम मात्रै लिन चाहेको, समय आएको बेला खोलौँला ती नाम होइन, को आफै खुल्छ। मैले खोल्नै पर्दैन भने। मैले बुझेको त्यहाँभित्र खास लडाइँ माधव नेपाल र केपीको, प्रचण्डको होइन। माधव नेपालहरूलाई प्रचण्ड समात्नु भन्ने बाध्यता छ, किन अध्यक्ष भएको कारणले। तपाईँ भोलि रातारात यिनी चकनाचुर भएर गए र नपत्याउँदा शक्ति जुटे भने पनि अनौठो मान्नु पर्दैन। सुशील कोइराला मरिसकेपछि तपाईँको के भन्छ, सबै सिनियर बोस होइन, शेरबहादुर। अब फेरि चाहिँ सिटौला त कस्तो भन्छ भने, माओवादीसँग डिलिङदेखि लिएर इन्डियाले गिरिजाका पछाडि ठ्याक्कै राखेर दोस्रो मेन बनाएको मान्छे। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र लामो समय विवाद चल्यो। त्यो तपाईँले त्यसलाई सामान्य रूपमा लिइरहनु भएको छ सुरुदेखि नै। त्यो विवाद मिलाउनलाई एउटा कार्यदल गठन गरियो, तर सामाजिक सञ्जालमा मान्छेहरू के भन्न थाले भने कोरोनाको लागि कार्यदल गठन गर्नु पर्थ्यो। एउटा पार्टी मिलाउनलाई बनाएको कार्यदलले खासै अर्थ पनि राख्दैन, त्यो हाम्रो सर्वसाधारणको ध्यानको विषय पनि होइन भनिरहेछन्। यति बेला कोरोना विरुद्ध लड्ने कार्यदल बनाउनु पर्ने थियो कि नेकपा कसरी जोगाउने भनेर कार्यदल बनाउनु पर्ने थियो? होइन, यस्तो हो नै, यो प्रश्न नै गलत हो, उनलाई नबुझ्नुको कारणले आयो होइन। जस्तो एउटा अपराधिक ग्याङ कोरोनाको कार्यदल किन बनाउँछ, जबकि उसमाथि त्यसमाथि खेलेर यत्रो षड्यन्त्र गरिरहेछ। यति कुरा गऱ्यौँ हामीले, उसले कोरोना कार्यदल किन बनाउँछ? तर लड्नुपर्ने त कोरोना विरुद्ध थियो नि त। हो त, त्यो त आजसम्म बालुवाटारमा कोरोनाको बारेमा छलफल होइन, त्यो त मान्छेको निम्ति हो क्या। तपाईँले भनेको कुरो मान्छेको निम्ति हो। यो मानवीयपनबाट च्युत भएकाहरूसँग यो प्रश्न चाहिँ आशा गर्नु हुँदैन। जस्तो उनले कोरोनाको नाममा पार्टीभित्र एक दिन छलफल पनि गरेका छैन होइन, कोरोनाको नाममा कसरी जाउँ कसैसँग बैठक पनि गरेका छैन। मैले भने नि डक्टरहरूलाई भेट्न टाइम त जब यिनीहरू दिँदैन भनेपछि कोरोना विषयमा किन कार्यदल बनाउने। र अर्को पोलिटिकल कार्यदल पनि के हुन्छ भने त्यो पनि नौटङ्गी। मैले भने 4 मङ्सिर 4 गते सम्बन्ध गरेका थिएँ, अहिले त आएको त त्यही हो। बिचमा त यिनले खेल्या हो होइन, खेल्ने यिनलाई जले चलाएका छन् होइन। अब तिनलाई खेल्नको निम्ति अवकाश, यो कार्यदल त के हो भन्छ भने अब केपी भर्सेस माधव नेपाल जो छन्
होइन इटु वारपार गर्दाखेरि पनि चाहिँ हिसाब गरेँ, क्यालकुलेसन गरेँ, कति अगाडि जान सकिन्छ, कहीँ फसिन्छ कि, अनि त्यसपछि यिनलाई फेरि खेल्नको निम्ति समय चाहियो। त्यो अरू समय निकाल्नको निम्ति जो अवधि निकालिन्छ नि, त्यो निकाल्नको निम्ति ल्याएको चाहिँ तपाईँको बाटो हो होइन। यति भएपछि त अब 2-4 महिना त यिनका आफ्नै दाउपी चल्ने समय त आयो नि त, जस्तो मान्छे किन्ने कुरो आयो। अब हेर्नुलाई यहाँ नाटक देखिन्छ नि बाहिर, जस्तो मैले त्यही भएर बारम्बार भन्छु नेपाली कस्तो छ भन्छ भने अब अलिकति राम्रो एउटा काम कसरी मान्छे गलतै मान्छे स्थापित हुनुपर्ने त काम त राम्रै गर्छ नि, कुरा त राम्रै गर्छ नि, तर नेपाली बग्छ त्यसमा, अन्धविश्वास मैले भने नि। अनि हेरिराख्नुला हिजो चाहिँ त्यही पार्टीभित्र एउटा पात्र अहिले कृषि मन्त्री छन् नि, उनको सधैँभरिको आख्यान ठुलो मार्क्सवादी बुजुर्ग होइन, संसारको चाहिँ अब्बल दर्जाको चाहिँ तपाईँको बरु किसानवादी मजदुरवादी होला जस्तो गरेर समाजवाद आख्यान यहाँ होटलमा जर्मनीको पैसा खाएर, त्यो त मलाई थाहा थियो, जर्मनको रोजर फाउन्डेसनको पैसा ल्याएर यहाँ चाहिँ पाखण्ड देखाएर यस्ता मलाई थाहा थियो। अब बाहिरको मान्छे उनीहरूले प्रचण्ड र केपी ओली बसेको कार्यक्रममा हाम्रा नेताहरूले बिहान एउटा माफिया, दिउँसो एउटा व्यापारी, साँझ एउटा चाहिने भ्रष्टसँग भेट्छन् भनेर भाषण गरेर ताली खाने घनश्याम भुसालको मन्त्रालयमा आज 40 करोडको मलको घोटाला, 40 करोडको घोटाला पनि हुन्छ। किसानले मल नपाएर मल पनि उनीहरूले रोके होइन, लाजै नमानिकन मन्त्री पनि किन मन्त्रीको निम्ति करानो हो। एउटा त चाहिँ राम्रा मिठा चिप्ला कुरा गरेर चाहिँ असन्तुष्ट मान्छेलाई गुमराहमा पनि राख्नु पर्यो, त्यो किताबभन्दा बाहिर जाने त भएन नि त। खेल त यो हो नि उनीहरूको। जस्तो सिङ्गो एमाले जसले चलाएको छ, सिङ्गो माओवादी जसले चलाएको छ, जुन शक्तिले त्यसको सेरोफेरोभन्दा बाहिर फुत्किन त दिनु भएन। अनि चाहिँ यहाँ ग्याङहरू उनले बनाइदिया हुन्छन् होइन, एउटाले अर्कालाई गाली गर्ने, अब यहाँबाट रुष्ट भाव उता गएर बस्छ, उता रुष्ट भाव उता गएर बस्छ, मान्छे ठाउँमा त आउनु त पाउँदैन होइन। अब यस्ता चाहिँ तपाईँको यिनी चाहिँ जोकरहरू यहाँ धेरै छन्, सडकमा पनि धेरै छन् जोकर। र तपाईँले हेर्नुला अब यो चाहिँ केपी बदनाम हुँदै गएपछि यहाँ सरकार परिवर्तन अलिकति हेरफेर गर्ने कुरा आइरहेछ। तर कार्यदलले त 5 वर्ष केपी ओलीले प्रधानमन्त्री चलाउने, प्रचण्डले पार्टी चलाउने भनेर सहमति गराइदिए। होइन, त्यो त मङ्सिर 4 गतिकै कुरो हो नि, त्यो के नयाँ कुरो भयो र। मैले भने नि अब बिचमा होमवर्क गरेँ नि, यिनीहरूले अध्यादेश विवाद झैझगडा होइन लफडा गरेँ नि, त्यसबाट कसैको पनि निकास ननिस्किने भएपछि अलिकति यो चलखेलको समय बढाउँ भने न हो। नत्र भने जब त्यो पोहोर मङ्सिर 4 गतिकै निर्णय फेरि अहिले आउनु पर्थ्यो भने अनि यो लफडा किन गरे त? त्यहाँ नयाँ कुरा केही पनि छैन। नयाँ किन भन्दा प्रचण्डले पार्टी चलाउने, केपीले चाहिँ तपाईँको के अरे सरकार चलाउने पोहोर मङ्सिर 4 गतिको सहमति होइन, त्यही कुरो त छ नि। अहिले के नयाँ कुरो भयो अहिले? तर प्रचण्डले अब 5 वर्ष केपी ओलीको राजीनामा मागिँदैन, केपी ओली 5 वर्षसम्म प्रधानमन्त्री हुन्छन्, म अध्यक्ष हुन्छु भनेर त अन्तर्वार्तामा बोलिसके नि त एक ठाउँ। होइन, त्यो पहिले पनि त बोले हो, अहिले होइन त्यो सहमतिपछि प्रचण्डले त्यही भने होइन, 5 वर्ष उहाँले चलाउँछ, हाम्रो सहमति त्यही भयो, अब म कार्यकारी अध्यक्ष भएँ, हाम्रो त्यो पहिले पनि त्यही बोले हो, अहिले पनि तिनको बोली त्यही हो। अनि फेरि किन यसो गरे त? फेरि त्यही कुरा किन बोले यिनीहरू? त्यही मङ्सिर 4 मा जे भयो त्यही कुरा ल्याउनु थियो भने यत्रो त्यो 44-45 दिन झगडा किन गरे? होइन, नयाँ के भन्ने, नयाँ केमा लडाइँ भएको छ यिनको भन्ने, बाहिर के भन्ने त? सुन्नु भने कोरोना एजेन्डा छैन होइन, रोजगारीको एजेन्डा छैन, विकासको होइन होइन, देश कसरी बनाउने भन्ने होइन, सिमानाको कुरो होइन भनेपछि भित्र चाहिँ तपाईँको एउटा शक्ति केन्द्रहरूले यिनी प्यादाहरूलाई लडाइरहेछ, त्यो कुरा बाहिर भन्न मिलेन। बाहिर त भन्नु पर्यो नि त केही, जस्तो एजेन्डा पनि केही छैन भनेपछि एजेन्डा यिनको आन्तरिक भित्र अरू केही छ त्यो भन्न मिल्दैन। बाहिर जनतालाई पनि एजेन्डा छैन, तर कार्यदलले अनि त्यसपछि कार्यदलले एउटा देखाउनु पर्यो। अब के देखाउने, नयाँ पनि देखाउने छैन भने पोहोर मङ्सिर 4 गते दिए भएको थियो, त्यही कुरो ल्यायो। तर कार्यदलले एउटा कुरा गर्यो क्या, तपाईँ हामी कोरोनाको लागि सरकारले केही गरेन भन्छौँ, तर कार्यदलले कोरोनाको लागि सरकारले ठिक गरेको छ, एकदम राम्रो काम गरेको छ, कोरोनाको लागि सरकारले गरेका कामहरू राम्रो छन् भनेर पनि भनेको छ। फेरि त्यहाँ त्यसमा किन बढिरहेछ, किन यो निषेधाज्ञा किन लकडाउन तपाईँ राम्रो गरिरहेछ, रोकथाम भइरहेछ भने होइन, यो आतङ्क किन सृजना गर्ने होइन? सुव्यवस्थित गरे भयो नि त समाजलाई, देशलाई। त्यहाँ एउटा डरलाग्दो कुरा, सरकारी कार्यालय बन्द गर्नुपर्छ, त्यहाँ एउटा डरलाग्दो कुरा पनि आयो। जस्तो तपाईँले एमसिसीको निकै विरोध पनि गरिराख्नु भएको छ, सबैभन्दा बढी एमसिसीको जनतालाई बुझाउने, एमसिसीका भएका घातक कुराहरू जनसमक्ष ल्याउनेमा भरत दाहाल अब्बल हुनुहुन्छ, 1 नम्बरमै हुनुहुन्छ, यो सबैलाई थाहा छ। तर कता त्यो कार्यदलले एमसिसी पारित गर्ने एउटा बाटो पनि खोल्ने अथवा त्यसलाई चाहिँ अलिकति परिमार्जनसहित हुन्छ अथवा कसरी हुन्छ, एमसिसी चाहिँ जसरी हुन्छ यसलाई अब पारित गर्नुपर्छ भन्ने एउटा गोप्य सहमति भएको छ। त्यो कार्यदलमा भीमरावल पनि हुनुहुन्छ, हिजो त्यो एमसिसीको निकै विरोध गर्ने, अब भीमरावल चुप्प हुनुहुन्छ, मन्त्री बन्दै हुनुहुन्छ भनेर पनि चर्चा भइरहेछ। तपाईँले कसरी लिनुभएको? होइन, यस्तो मैले अब कुनै व्यक्तिमा जानुभन्दा पनि मैले यिनको राजनीति है समग्र जो पार्टी भन्ने चाहिँ तपाईँको सङ्गठन छन् नि सबैतिरका, यिनको राजनीति के हो र विदेशीले के गर्छ भन्छ भने कि जस्तो मैले भने नि त्यहाँ हामी काम बुझ्दैनौँ त भन्छ भने सामान्य मान्छेले
उनीहरूले जस्तो एउटा दलालबाट बिग्रिँदै गयो, बदनाम हुँदै गयो, नचल्ने भयो, बुझ्छ नि त अब यो यतिभन्दा बढी ठेक्दैन भन्ने त बुझ्छ नि। त्यसपछि त्यो मान्छेलाई गुमराहमा पार्न त्यसको विरोध गराएर अर्को दलाल खडा गर्छ बाहिर। किन अब खाली ठाउँ त भर्नु पर्यो नि त भोलि, होइन? जस्तो एउटा दलाल छ, अब त्यो चाहिँ चल्न नसक्ने भयो भने त्यो ठाउँ त पूर्ति गर्नु पर्यो, अनि अर्चालाई सिगार्छ बाहिरबाट, होइन? ठुलो मान्छे बनाएर सिगार्छ, होइन? मान्छे त उसको बोली देखेर त मान्छे त नबुझ्ने मान्छे त वाह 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 क्या गर्नुभयो, क्या बोल्नुभयो, मान्छे भन्ने त यही हो, सामान्य मान्छेले भिड चेतना त यही हो। अनि चाहिँ तपाईँको के हुन्छ भन्छ भने जस्तो मान्नुहोस् केपी ओलीले सकेर उसको विरोध नै अर्को दलाल लगेर राखिदिन्छ, होइन? माधव नेपालको कोही मान्छे राख्ला, प्रचण्डको कोही मान्छे राख्ला, अनि त्यसपछि तपाईँको 1-2 वर्ष मान्छे त बेकुफ भयो अब, होइन? किन सडकमा त बाहिर त मिठा कुरा बोलेको छ नि, अनि केही गर्छ कि भन्छ मान्छे। 2 वर्ष त अलमल्लीले 2 वर्ष फेरि खेल्न पाए यिनीहरू। तर मैले घनश्याम भुषालको कृषि मन्त्रीको कुरा गरेँ नि, होइन? 2 वर्ष फेरि खेल्न पाए, अनि त्यो 2 वर्षभित्र चाहिँ यिनी जो सत्तामा पठाउँछ तिनको विरुद्धमा सुरुमै फेरि अर्को खडा गर्छ बाहिर, होइन? त्यो त मान्छेलाई त खेलाउनु पऱ्यो नि त, बाहिर जान दिनु भएन। अनि चाहिँ त्यसले चलाउन सकेन भने त्यो अर्को ग्याङ आउँछ। यो एउटा चक्र हो, एकदम चक्र हो यो। हेर्नुहोस् यो दशकौँदेखि हामीले देख्दै आएको त्यही हो। त्यस कारणले मैले भने नि साँच्चै चाहिँ आफू यो सङ्कटबाट पार पाउने हो, देशलाई मुक्त गर्ने हो भने, होइन? यो सब सुरुदेखिको इतिहास यहाँका मान्छेहरू सबै चिजलाई निहालेर राम्ररी अध्ययन गरून् सबैले, होइन? यो जो पपुलिस्ट कुराहरूमा बग्ने जो प्रवृत्ति छ नि, यहाँ धेरै मान्छे छन्, म भन्न चाहन्न। जस्तो चाहिँ मान्छेमा कस्तो अन्धभक्ति पैदा छ भन्छ भने विदेशीहरूले एउटा मिसनमा भोलि स्थापित गरी उठाइरहेछ, पपुलिस्ट बनाइरहेछ, गरेको देखाइरहेछ, मान्छे वाह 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 गरेर लागिरहेछ, होइन? भोलि ठ्याक्क उसलाई लग्यो भने 10 वर्ष त्यो विदेशीले नेपाललाई चाहिँ गोलचक्करमा उठाउँछ, त्यो मान्छे प्रयोग गरिकन। यस्ता मान्छे दर्जनौँ छन्, अब मलाई थाहा छ, तर म त्यो भन्न सक्दिनँ अहिले, किन चाहिँ मास गँवार छ, उसको पछि लागेको छ, होइन? त्यो बुझ्दैन, होइन? त्यो क्रिटिकल चेतना छैन क्या नेपालमा क्रिटिकल चेतना छैन, आलोचनात्मक चेत भन्छ नि। कुनै पनि कुरालाई नेगेटिभ पोजिटिभ, होइन? अथवा चाहिँ तपाईँको सबै कोणबाट हेर्ने हुन्छ नि त। जस्तो हेर्दाखेरि हेर्न सकिन्छ कुनै पात्रलाई, व्यक्तिलाई कुरा गर्दाखेरि उसको हिस्ट्री हेर्न सकिन्छ, इतिहासमा ऊ के थियो, अहिले के भूमिका खेलेको थियो, होइन? बिचमा के गर्यो, अहिले के गर्दैछ, मान्छेको हिसाब किताब त हुन्छ नि त, अध्ययन त हुनसक्छ नि त। नेपालीहरूको त्यहाँ जाने पनि स्थिति छैन, त्यो चेतना छैन, हो त्यही चिजको फाइदा यिनले उठाएको। मैले बारम्बार भन्छु, यिनीहरू बलियो भएर जनमत भएर यिनी सत्तामा टिकेको होइन। यिनीहरू हाम्रो पङ्क्तिमा जो जनमत छौँ नि हामी, हाम्रो पङ्क्तिमा केही नहुनुको कारणले टिके, त्यस कारण यिनी बलिया देखे। समस्या यो हो, र यो समस्या केही समय जान्छ अझ। मलाई त्यो मेरो आफ्नो रिडिङ, किन भन्छ भने मान्छे बुझ्ने स्तरमा आइसकेको छैन। त्यस कारणले अर्को कित्ताले यो जनमतलाई, अर्को उसैको कित्ताले हामीले त कमसेकम पनि मैले मान्छेले, यहाँको मान्छेले कति केसमा नि हेरिदियोस्, मेरो चाहना मात्रै के हो त भन्छ भने अनुभव त छ नि त। हामी त अब यस्तो खालको घटना त हामीले देख्दै नदेखेका त होइन। जस्तो तपाईँको 12 बुधे युद्धकालमा त काङ्ग्रेस एमाले एकातिर, माओवादी अर्को लगाएर डरलाग्दा शत्रु त बनायो नि त, होइन? संसदवादीलाई आतङ्कवादी घोषणा गरेर लगायो, माओवादीलाई घरमा लगेर ट्रेनिङ दिलायो, चलाउनु त त्यही थियो। 10 वर्ष लडायो, हतियार दुवैलाई उसैले दिइरहेछ, पैसा उसैले दिइरहेछ, ट्रेनिङ उसैले दिइरहेछ, होइन? सबै गणित एउटै शक्ति थियो, अनि त्यसलाई सर्लक्क बाह्र भने पनि जुटायो। अब त्यति सजिलै किन एउटा नयाँ जनवादी, अर्को प्रजातान्त्रिक समाजवादी, अर्को चाहिँ बहुदलीय जनवादी सर्लक्क चाहिँ विदेशीको घरमा उनका एजेन्डामा किन जुटे भन्दाखेरि यिनी आफ्ना कोही पनि थिएन, यिनको केही पनि थिएन। उनीले खेलाका उनका प्यादा, उनलाई लडाउनु पनि सजिलो भयो, जुटाउनु पनि सजिलो भयो। यही त हुँदै आएको छ नेपालमा। अनि त्यसमा चाहिँ 63 सालपछि त्यसमा रापरवा भने अर्को गिरोह हालिदिए, केही न केही, न कमल थापाको कुनै नयाँ मुद्दा, न पशुपति समाजका नयाँ मुद्दा, मान्छे त्यति नै हुन्, उनीहरूले चलाएका हुन्। माने यो एउटा दुश्चक्र छ नेपालमा, यसबाट जोग्यौँ सबै मैले भन्न खोजेको। तर लाग्ला हामीलाई टाइम लाग्ला, जोग्यौँ र मान्छेको राम्रोसँग अध्ययन गरौँ। तर कार्यदलले एमसिसी पास गर्छ कि भनेर फेरि मान्छेहरू कान ठाडा पारेका छन् के, त्यो चाहिँ सहमति भयो कि प्रचण्ड र ओलीको? अहिलेसम्मको झगडा एमसिसीकै कारण थियो भन्ने कुरा थियो, मिलिसकेपछि पनि एमसिसीकै कारणले मिले कि प्रचण्डको हिजोको बोली परिवर्तन भइसक्यो, अब भीमराव परिवर्तन भइसके, कतै एमसिसी पारित हुन्छ कि भनेर मान्छेहरू झस्किएका छन् के? होइन, यस्तो अब परिवर्तन कतिपय त्यो मैले भन्न सक्दिनँ, होइन? मैले सबै नसुनेका कारण पनि म भन्न सक्दिनँ। तर मेरो कुरो के हुन्छ, मैले त्यो असम्भव देख्दिनँ, मेरो तर्फबाट मैले त्यो असम्भव देख्दिनँ। किन भन्छ भने मैले त सिङ्गो एमालेको हिस्ट्री हेरेको छु,
होइन। मैले व्यक्ति होइन, जस्तो एमाले त धेरै पहिलेदेखि चल्दै आएको छ नि त। त्यो एमाले कालभरि कसको के भूमिका रह्यो, हिँडे यिनले कसको राजनीति गरे, को केपीका पक्षमा लम्पट भएर हिजो लागेको थियो, त्यसपछि को केपीको विरुद्धमा भयो, को माधवको पछि लागेको थियो, को उसको विरोधी भयो, होइन। आखिर यिनी सबै कसै न कसैको पछि लागेर सरकारमा बस्ने, ग्याङमा बस्ने, गिरोहमा बस्ने सबै त गर्दै आछन्। भनेपछि स्कुलिङ त्यही हो। सुन्नुहोस् है, स्कुलिङ सेम एउटै हो, थट एउटै हो, होइन। अनि चाहिँ चिन्तन प्रणाली एउटै हो, सोच्ने तरिका एउटै हो। भनेपछि बिचबिचमा चाहिँ तपाईँको कस्तो हुन्छ भने केही एजेन्डामा फरक पनि देखिन्छ। एजेन्डामा मात्रै है, यो हामीले ध्यान दिनुपर्छ। उनको फिलोसफी उही हो, उनको थट उही हो, स्कुलिङ उही हो, उनको स्कुलिङ उही हो, र उनको सेन्टर पनि उही हो। त्यो मात्रै होइन, उनको सेन्टर पनि उही हो। तपाईँलाई अनौठो लाग्ला, नेपालीहरूलाई सुन्नु, अहिले पनि पहिलेदेखि अहिलेसम्म पनि यहाँ कुनै पार्टीले चाहिँ माथि मन्त्री छनौट गर्दैन। मान्छेलाई भ्रम छ। यहाँ विदेशीको कोटा बाँडिन्छ। यहाँ विदेशीले त्यहाँ जस्तो यिनको झगडा हुन्छ नि, जस्तो माधव नेपाल माधव नेपाल पक्ष, प्रचण्ड पक्ष, केपी ओली पक्ष, उतातिर काङ्ग्रेस पक्ष, रामचन्द्र आदि इत्यादि। र अब राप्रपाभित्र यस्तै होला, जो देखिन चाहिँ यिनका ग्याङ देखिन्छन्, होइन। तर यिन ग्याङलाई जसले चलाउँछ नि कोटा फिक्स उसले गर्छ, र त्यो कोटाबाट मन्त्री बन्ने हो। त्यसकारण नेपालमा राम्रो मान्छे मन्त्री बन्न नसक्ने कारण त्यही हो, र बने पनि टिक्नै नसक्ने कारण त्यही हो। 2 दिन टिक्दैन नि, झुक्किएर कतै अप्ठ्यारो परेर बन्यो भने टिक्न नसक्ने कारण के हुन्छ भने कोटा आउँछ विदेशीहरूको दूतावासबाट। अनि अब यो थटमा हिँडेका मान्छे मन्त्री भन्छन् नेपाली, यो थटमा हिँडेका मान्छे को मान्छेले सधैँभरि यही गर्दै आएका, हिँडेका मात्र होइन, 47 सालदेखि यही देख्दै आएको हामीले। अनि को मान्छे चाहिँ देशको निम्ति उठाएको छ भने मैले विश्वास गर्ने। त्यसले एजेन्डामा देखिने अन्तरले मान्छेको मूल्याङ्कन गर्न सकिँदैन, होइन। त्यो त खेल पनि हुनसक्छ। जस्तो म खराब छु भने म चाहिँ जनतालाई गुमराहमा पार्न, दुनियाँलाई बेकुफ बनाउन, खेल्नको निम्ति मैले पनि कुरा त मिठै गर्नु पऱ्यो नि, काम त राम्रै गर्नु पऱ्यो नि। खराब काम गरेर म पपुलिस्ट बन्न त सक्दिनँ। उनले पनि राम्रै काम गराउँछन्, राम्रै कुरा गराउँछन्। अनि चाहिँ त्यसको वरिपरि भड्किएको मासलाई जम्मा गरिकन ठ्याप्पै उनले प्रयोग गर्छ। भनेपछि यहाँका केही पपुलिस्टहरू पनि काहीँ न काहीँबाट सञ्चालित छन् भने तपाईँको होइन, पुरै जासुस छन्। किन तपाईँको हामीसँग एक गर्छन्। मैले नाम मात्रै लिन चाहेको, समय आएको बेला खोलौँला तिन, होइन, आफै खुल्छ। मैले खोल्नै पर्दैन भने उनको गतिविधिले खोल्छ। जस्तो उनलाई पावरमा पुर्याइदिएपछि त जसले पुर्यायो त्यसको काम गर्नु पर्दैन भोलि, अनि खुलेर मान्छे, अनि मैले भन्नै पर्दैन नि। यही बेला प्रचण्डले एउटा अन्तर्वार्ता दिए, विप्लव बाबुराम मोहन वैद्यसँग एकता हुनसक्छ भन्ने एउटा कुरा फेरि फ्याँके क्या प्रचण्डले। यो वास्तविक रूपमा बोलेका थिए कि यो केपी ओलीले तर्सनलाई मात्रै बोले? होइन, त्यो केपीसँग बार्गेनिङ हो। बार्गेनिङ मात्रै? त्यो केपीसँग बार्गेनिङ हो। केपीसँग बार्गेनिङ भनेको केपीलाई चलाउने जो शक्ति केन्द्र छ उसँग बार्गेनिङ हो, अरू केही होइन। नत्र भने हामी यो बाटोमा जान्छौँ, तिमीलाई भोलि अप्ठ्यारो पर्ला है भने त हो। त्यो सम्भावना छैन केपी के अरे प्रचण्ड बाबुराम वैद्यहरू विप्लवहरू? होइन, मैले असम्भव देख्दिनँ। त्यो पनि सम्भव छ होइन। जस्तो माओवादी मैले मैले यति हुन्छ क्या, हामी कहाँ गल्ती नगरौँ हुन्छ भने हामीले व्यक्तिका कुरा, पात्रका कुरा सुनेर हामी चाहिँ एउटा रणनीतिक खालको निष्कर्ष निकाल्नु हुँदैन, होइन। मैले भने नि, मुख्य चिज चाहिँ तपाईँको फिलोसोफी हो, सोच्ने तरिका हो, थट हो, होइन। त्यो विचार हो जसलाई उसले निर्देशित गर्छ, त्यो विचारको कुरा हो। अनि त्यो विचारले उसलाई कसरी स्कुलिङ गरेको छ, स्कुलिङको कुरा हो। अब यो कोणबाट हेर्दाखेरि तपाईँको माओवादीको कुराहरू हुन्छ नि सबैको एउटै हो, मूल कुरो हो क्या हामीले हेर्ने। त्यस कारणले त्यो बेसिक ग्राउन्ड हुन्छ नि, आधारभूत जग, होइन। चिन्तन, थट र त्यसपछि स्कुलिङ हो। त्यो कुरो बेसिक छ भने उनीहरूलाई त्यो चिजले मिलाउन सक्छ भोलि। मैले त्यो असम्भव देख्दिनँ त्यो कोणबाट। मिल्न पनि सक्छ। बाँकी त उनको एजेन्डामा झगडा हो क्या, जो बाहिर देखाउने त्यो एजेन्डामा झगडा हो। अनि भनि त आएको छ नि, जस्तो मैले तपाईँलाई एउटा उनीहरू राजनीतिक हिसाबले केही पनि छैनन् भन्ने कहाँ बुझिन्छ भन्छ भने, जस्तो गोपाल किरातीको पनि अस्ति 2-3 पटक मैले देखेँ। केपी ओलीलाई छोड्छन् भने कमरेड प्रचण्डसँग चाहिँ वार्ता गर्न सकिन्छ भने, माने प्रचण्ड ठिक हो भने त अझै पनि त छ नि त, स्कुलिङ त त्यो हो नि, होइन। उनी त अरू कुनै कारणले पो त्यहाँ अट्न सकेनन्, प्राविधिक कुनै एजेन्डाको कारणले अट्न सकेनन्। तर प्रचण्ड ठिक हो भन्ने त उनको स्कुलिङ अझै नेता त मानिरहनु उनीहरूले, होइन। भनेपछि केपी ओलीको कार्यकर्ता बन्न तयार हुने मान्छे ठिक छ भन्ने त्यो स्कुलिङ त छ नि त। अनि त्यो दिमाग भोलि प्रचण्डसँग जाँदैन, होइन, नहोला भन्न सकिन्न, होइन। ग्राउन्ड एउटै भए त जान्छ नि त, जग एउटै भए त जान्छ नि त, सबै आधारितै छ भने त जान सक्छ नि। भनेपछि यो बार्गेनिङ हो, त्यो असम्भव मैले देख्दिनँ त्योमा। तर अहिले यो तत्काल उनको बार्गेनिङ हो प्रचण्डको,
होइन। तर कुनै बेला त्यो हुन पनि तर चाहिँ चरित्रको रूपमा त्यो सोचमा चाहिँ तपाईँको विचारधाराको रूपमा अब यिनीहरू फेरि एक ठाउँमा आउन सक्दैनन् कि भनी चाहिँ मलाई चाहिँ लाग्दैन। त्यसलाई मैले असम्भव देख्दिनँ। अब म अन्तिमतिर छु। कार्यदल त बन्यो, कार्यदलले केपी र प्रचण्डलाई त मिलायो, माधव नेपालको सँग फेरि असन्तुष्ट भयो भने आजदेखि आइरहेको छ समाचार। होइन, मैले स्वाभाविक कि त्यो किन हो भन्छ भने जस्तो यो बार्गेनिङ पहिले हामीले भन्यौँ नि, पहिलो यिनको देखावटी रूपमा यिनको बार्गेनिङ, सार त यिनका पछि रहेको शक्तिहरूको बार्गेनिङ सत्तामा दलमा होइन। किन पावर सेयरिङको पावर एक्सर्साइजको लाइन हो नि त। जब तपाईँ हातमै पावर छैन भने त त्यसको त अर्थै हुँदैन। अब यहाँ के हुन्छ भने मैले बुझेको त्यहाँभित्र खास लडाइँ माधव नेपाल र केपीको प्रचण्डको होइन। यो मान्छेले बुझिरहेका छैन, लडाइँ प्रचण्डको होइन। त्यही भएर यो बिचबिचमा तपाईँ समाचार देखिराख्नुहुन्छ नि, केपीसँग मिल्यो कि कुराकानी गरेर भने माधव नेपाल तर्सिने होइन। अनि माधव नेपालतिर अलिकति बोल्यो भने केपी तर्सने। अनि प्रचण्डको कस्तो देखिया छ भन्छ भने केपी ओलीसँग केही मिलेको जस्तो गरेर चाहिँ नरम कुरा पनि गरिहाल्ने, त्यहाँ बार्गेनिङ भएपछि नरम कुरा पनि गरिहाल्ने। अनि उतातिर अलिकति भएन, केपीले च्यापेपछि चाहिँ कडी कराउ माधव नेपाल उभिएर परिहाल्ने। यिनीहरू एकदम सौदाबाजीमा मात्रै छन् क्या, एउटासँग अर्को हो। त्यो कुनै विचार भए पो मान्छे त्यहाँ टेकेर चाहिँ स्थिर हुने हो। जब टेक्ने धरातलै छैन भने त त्यो त पेन्डुलम जस्तो घुमिरहेको छ, त्यहाँ त सौदाबाजी मात्रै छ। त्यस कारणले अब तर लडाइँ चाहिँ के हो भन्छ भने माधव नेपाल र केपीको हो। जस्तो अब प्रचण्ड किन चाहिँ तपाईँको मेजर पात्रको रूपमा आयो त भन्दाखेरि अब वैधानिक र एउटा औपचारिक लडाइँमा त माधव नेपालको अर्थ छैन त। अध्यक्ष त प्रचण्ड हो होइन। माधव नेपालबाट त त्यो लडाइँ त हुँदैन, त्यहाँसम्म त पहुँचै छैन। त्यस कारणले माधव नेपालहरूलाई प्रचण्ड समात्नु भन्ने बाध्यता छ, किन अध्यक्ष भएको कारणले होइन। अब त्यो कारणले पनि यिनीहरूले अब छोड्न सकेका छैनन्। अर्कोतिर प्रचण्ड के हो भन्छ भने जस्तो उनले जे सम्झौता गरेका थिए केपी र उनको बिचमा एकता गर्दाखेरि त्यो केही पनि चाहिँ लागू नगरिदिया हुनाले, सडकमा फ्यालिदिया हुनाले प्रचण्ड रुष्ट छन्। अनि केपीसँग बार्गेनिङ गर्न उनलाई माधव नेपाल पनि चाहिएको छ। अनि प्रचण्डको अर्को के पनि छ भन्छ भने सत्तामा त केपी छ होइन, पार्टीभित्र अलिकति सुदृढ पनि केपी छ। अब यससँग अलिकति सौदाबाजी नगर्ने हो भने त उतातिर मात्रै लागेर त वारपार हुने स्थिति त छैन। त्यस कारणले प्रचण्ड न केपीसँग वारपार गर्न सक्ने होइन, न चाहिँ बार्गेनिङ बन्द गर्न सक्ने त्यो अवस्थामा छन्। यो सबै यिनको दाउपेच हो, सबै खेल हो, पनि होइन। अब यो त सत्तारूढ पार्टीभित्रको भयो। अब अलिकति काङ्ग्रेसको पनि कुरा गरौँ। काङ्ग्रेसमा महाधिवेशन 14औं महाधिवेशन नजिकै गर्दा त्यहाँ विभिन्न पात्रहरू सभापतिका आकाङ्क्षीहरू धेरै देखिए। शेरबहादुर र विमलेन्द्रले टक्कर दिन खोजिरहेछन्। यसलाई कसरी लिने, जबकि शेरबहादुरको अन्डरमा बसिरहेका, शेरबहादुरले जे भन्यो त्यही बस भन्यो बस, उठ भन्यो उठ गर्दै आएका विमलेन्द्र अब शेरबहादुरले म नै उठ्ने हुँ भनेर अगाडि आइसकेपछि यो भारतको डिजाइन हो भनेर कतिपयले भन्यो। होइन, यस्तो मैले भने हामीले के भन्छ जस्तो यो बढ्छ है, अब सबैतिर बढ्छ। किन भन्छ भने यो सङ्कटले ध्रुवीकरण बनाउँछ। सुन्नुहोस् है, हामीले बुझ्ने कुरा विश्वभरिको वा नेपालभित्रको सङ्कट हुन्छ नि, उनको यो तपाईँले उठाएको परिदृश्यले के बुझ्नुहुन्छ भने सङ्कट उनीहरूभित्र तीव्र हुँदै गएको छ र अब त्यसले ध्रुवीकरण तीव्र पार्छ। अब त्यो सोझो भाषामा जस्तो एमाले माओवादीमा देखियो नि होइन, हामीले हेर्ने के हुन्छ भने अब पार्टी कब्जा गर्ने होड चल्यो। जस्तो यिनीहरूभित्रको पनि लडाइँ त्यही हो, आफ्नो मान्छे स्थापित गर्नु पऱ्यो नि त। अब विश्व यस्तो परिस्थिति अवस्था सिर्जना भइरहेछ, अब त्यसले नेपाल कता पुग्छ भन्ने चाहिँ अन्यल छ होइन। अनि नेपाल कन्ट्रोल गर्ने आफ्नो कुतत्व त हुनु पऱ्यो, एउटा दलाल त हुनु पऱ्यो आफ्नो। त्यस कारणले पार्टी कब्जा गर्ने विदेशीहरूको अहिले यो अभियानै छ अहिले सबैतिर। त्यो मात्र होइन, राप्रपा पनि त्यही हो, मधेसवादीमा पनि त्यही हो। तपाईँ भोलि रातारात यिनी चकनाचुर भएर गए र नपत्याउता शक्ति जुटे भने पनि अनौठो मान्नु पर्दैन। अब काङ्ग्रेसमा पनि के हो भन्छ भने प्रष्ट देखिने सिआई र रको द्वन्द्व हो नि। त्यसलाई हामीले किन चाहिँ अब धेरै चाहिँ अस्पष्ट भाषा प्रयोगै गर्नु पर्दैन। विमलेन्द्र रको चाहिँ सुराकी एकदम परिचित, सबैले चिने बुझेको मान्छे, देउबाको चाहिँ घरभित्र चाहिँ 8 राणा छन् भनेपछि अमेरिकनले कन्ट्रोल गर्ने कि काङ्ग्रेसलाई चाहिँ इन्डियनले भन्ने भयो क्या त्यहाँ भोलिको नेपालको तस्बिरलाई हेरिकन। अब भोलि नेपाल कन्ट्रोल गर्नुको निम्ति त पार्टीले कन्ट्रोल गर्ने। एमाले माओवादी पनि त लडाइँ त्यही हो, केपी प्रचण्ड माधव नेपालमा यहाँ के जनता निम्ति लडाइरहेका छन् भन्नुभएको छ। सिआई र रको लडाइँ अब अहिले सिआई र मात्रै भन्नु भने अमेरिकन वेस्टर्न र चाहिँ इन्डियन भनौँ न। जस्तो उनीहरू अन्तर्राष्ट्रिय मामिलामा पो मिलेका छन् त चीन विरुद्ध, उनको आफ्नो इस्यु पनि त छ नि त, आफ्नो एजेन्डा पनि त छ नि। जस्तो चाहिँ क्षेत्रीय मामिलामा त चाहिँ तपाईँको इन्डियन पश्चिमासँग किन मिल्छ होइन। चीनमाथि अमेरिका हाबी भइदिए हाइसन्चो मान्ला इन्डियाले, तर चाहिँ दक्षिण एसियामा हाबी भए त उसले मान्दैन नि।
उसको चाहिँ दादागिरी त सकिन्छ। त्यस कारणले गर्दाखेरि उनीभित्र अन्तर्विरोध पनि छन्, क्षेत्रीय मामिलामा ग्लोबल मामिलामा उनी बिचमा सहकारी पनि छ हैन। पटाक्षे भाव कांग्रेसमा कुरै त्यही हो। त्यस कारण यो बेला कसैले त्यो पार्टी निर्णय अनुशासन मान्दैन है। यो विशेषता हामीले राम्ररी बुझौँ किन जबरजस्ती पार्टी कब्जा गर्ने कुरो छ क्या। वेस्टर्नहरू, इन्डियनहरू, युरोपियन जो छन् नि जबरजस्ती पार्टी कब्जा गर्ने जस्तो केपीको अध्यादेश पनि जुन शैलीले आयो नि, कुन शैलीले आयो, जबरजस्ती पेलेर गएको नि केपी त। पार्टीको निर्णय मान्दिनँ भनेर गएको नि त, नमाने पनि हो नि। शेरबहादुरको पनि त्यही छ, धमाधम विभाग चाहिँ तपाईँको बनाएर सबै विभाग मनोनित गरिरहेछन्, कसैको कुरो सुन्दैनन् उनी हैन। सुन्ने स्थिति छैन, परिस्थिति सुन्ने बित्तिकै उनको मिसन सफलै हुँदैन हैन। अब त्यो सुन्ने बित्तिकै त बार्गेनिङ सुरु हुन्छ, भागभन्डा सुरु हुन्छ, पार्टी पुरै लगाममा आउँदैन। पार्टी लगाममा नआएपछि भोलि देश कसरी चलाउँछ? भनेपछि शेरबहादुर र विमलेन्द्र अब विमलेन्द्र उठेरै छाड्छन् कि होइन? तपाईँ एउटा काङ्ग्रेसभित्रको एउटा के हुन्छ भने जस्तो विदेशीहरूले अनुकूल नहुँदासम्म एउटा कमन ठाउँमा खेलाउने हो। जस्तो सुशील कोइराला मर्ने बित्तिकै सिटोलाको ग्याङ खोलेन, मौका पाए। अब त्योभन्दा अगाडि किन खोलेन? किन त्यो व्यक्तित्वको ओझेलमा थिए, त्यो टक्कर दिन सक्ने स्थिति थिएन उनीहरूको। सुशील कोइराला मरिसकेपछि तपाईँको के भन्छ, सबै सिनियर बोस हैन। शेरबहादुर अब फेरि चाहिँ सिटौला त कस्तो भन्छ भने माओवादीसँग डिलिङदेखि लिएर इन्डियाले गिरिजाका पछाडि ठ्याक्कै राखेर दोस्रो मैन बनाएको मान्छे हैन। मै हुँ भनिन्छ नि त उनलाई, सारा शान्ति प्रज्ञामा माओवादीलाई यहाँ ल्याउने मै हुँ भनिन्छ नि उनलाई। उनले शेरबहादुर नटेर्ने, शेरबहादुरले सिटौला नटेर्ने, सिटौलाले चाहिँ रामचन्द्र नटेर्ने, अनि चाहिँ कसैले कटेरी नटेर्ने भएपछि त्यो मौका आउने बित्तिकै नेतृत्व चाहिँ समाप्त भएपछि सिटौलाको उदय भयो। उनले चाहिँ आफ्नो ग्याङ वरिपरि राखिकन ग्याङ बनाए। अब त्यो उचाइमा त्यो व्यक्तित्व विमलेन्द्रको थिएन। उनी चाहिँ शेरबहादुरको समर्थनमा बसे, यद्यपि नबस्नुपर्ने हो। सामान्य हामीले अनुमान गर्दा उनी चाहिँ रको निम्ति काम गर्ने मान्छे भएपछि त शेरबहादुरको नेतृत्व नबस्नुपर्ने नि, तर त्यही खेल्न सजिलो थियो उनीलाई। किन अर्को पक्षमा फेर्दाखेरि भूमिका हुँदैन, त कमजोर भयो नि त। रामचन्द्र पक्ष त कमजोर छ नि त, भूमिकै हुँदैन नि। जहाँ आफ्नो भूमिका राम्रो हुँदैन र आफ्नो कुरो ठुलो हुँदैन त्यहाँ त अर्थ त हुँदैन। अब उनीहरूले देउबाकै चाहिँ के चाहिँ छाहारीमा बसाए हैन। अब क्राइसिस आयो, बढ्यो। जस्तो नेपाल मैले भने नि कतिखेर कहाँ जान्छ भने अनिश्चित छ। अब चाहिँ फ्रन्टमा ल्याउनु पर्छ, लिडरसिप त देखाउनु पऱ्यो नि त आफ्नो। अब इन्डियनहरूले चाहिँ निधि उतारे, अनि यही निधि उतारे र अलि पछि हेरौँला। निधि उतारे मात्र होइन, अघि पछि हेरौँला। यिनले आफ्नो तरिकाले त्यहाँ ग्याङ बनाइरहेछन्। अलि पछि निधि र सिटुलाई एक ठाउँमा जोडिन्छन् इन्डियनहरूको तर्फबाट। यो दुईवटा हुँदैन। तर अर्को कुरा पनि छ फेरि, निधिले त्यो बिचमा शशाङ्कसँग पनि भेट गरे, कुराकानी गरे भनेर शशाङ्क, निधि र प्रकाशमान पनि एउटै ठाउँमा आउने कि भन्ने कुरा पनि सुनिन्छ है बाहिर। अब शशाङ्कले म बाहेक अर्कोले जित्दैन देउबाला भनेर बोलिरहेछन्, हिजो पनि बोलिरहन्, तपाईँले सुन्नुभएको छ। शेखर अर्कोतिर त्यही भनिरहेछन्, प्रकाशमान आफै, सिटोला आफै। अब त्यहाँबाट के देखिन्छ त? यसले के सङ्केत गर्छ? होइन यस्तो हो, यो भोलि यस्तो हुनसक्छ। हामीले बुझ्ने के हुन्छ भने जस्तो कोइराला खलक र सिटौला अथवा चाहिँ निधिको बिचमा अन्तर छ। इन्डियाको आन्तरिक शक्ति सन्तुलनको कोणबाट हेरेर अन्तर छ हैन। अब जस्तो कोइराला खलक अथवा रामचन्द्र पौडेल ग्याङ भन्छ नि, अहिले बढी चाहिँ मोदीको सत्तासँग नजिक छ हैन, बिजेपीहरूसँग नजिक छ अनि उनको आड भरोसामा सत्तामा आउने चाहिँ सपना यिनीहरूले देखिरहेछन्। सम्बन्ध पनि उनीसँग नजिक हुँदै गएको छ। अब निधि र चाहिँ सिटौलाको कुरो बेग्लै हो हैन। यिनीहरू रको नेक्ससका मान्छेहरू भए। अब त्यस कारणले अब त्यो कोणबाट, उनको आन्तरिक कोणबाट त्यहाँ अन्तर छ र बार्गेनिङ हुन्छ। जस्तो तपाईँले भन्नुभयो नि, यिनको कुराकानी भइरहेछ पनि सौदाबाजी हुन्छ। सौदाबाजी कहाँ हुन्छ भने पार्टीभित्र कसको पोर्टफोलियो के, पावर सेयरिङको कुरा हुन्छ त्यहाँ। अब होइन, अब त्यो पार्टीलाई आफूले पनि राम्रोसँग ह्यान्डल गर्ने खालको सौदाबाजी भयो भने यिनीहरू एउटै ठाउँमा बस्छन्। तपाईँले भने सत्य हो। त्यो किन सत्य हुन्छ भने यो सबै इन्डियन पङ्क्ति भयो हैन। होलमा हेर्दाखेरि चाहिँ इन्डियन पङ्क्ति भयो। अब माइनोरिटीमा हेर्दाखेरि र चाहिँ बिजेपी आरएसएसको किता भयो। म्याक्रोमा हेर्दाखेरि त त्यो इन्डियन किता भयो। त्यस कारणले भोलि चाहिँ यो लडाइँमा, नेपालभित्रको भू राजनीतिक लडाइँमा अब अरू देशसँग टक्करै दिनुपर्ने ठुलै स्थिति आयो भने यिनीहरू एउटै ठाउँमा बस्छन्, शङ्का छैन। देउबाला एक्लै बनाउँछन्, देउबाला एक्लै बनाउँछन्। हो, देउबा चाहिँ अमेरिकन किताको भए हैन। अरू कोही छैन अमेरिकन किताको त्यहाँभित्र देउबाला? होइन, मान्छे त थुप्रै छन्। मान्छे त यतै पनि छन्, त्यो यताउति गरिरहेको हुन्छ नि त। मेन मान्छे हेर्दाखेरि त एउटा देउबा गुट, एउटा सिटौला गुट, अब एउटा पौडेल गुट बनायो भने, अब विमलेन्द्र बनायो भने विमलेन्द्र हुन्छ हैन। चारवटा देखिने गुट भएपछि तिनवटा ग्याङ चाहिँ त प्रो इन्डियन हुने भए, देउबाहरू चाहिँ प्रो अमेरिकन हुने भए।
भनेपछि अब स्थिति चाहिँ के हो भन्छ भने तपाईँको एउटा ग्लोबल वैश्विक चाहिँ तपाईँको भूमिका खेल्नुपर्ने नेपालको भू राजनीतिबाट एउटा ग्लोबल स्तरको भूमिका खेल्नुपर्ने स्थिति त्यस्तो आयो भने यिनी सबै ग्याङ एक ठाउँमा राखिन्छन्, इन्डियन ग्याङ सबै एक ठाउँमा राखिन्छन्। अब त्यो त्यस्तो खालको एउटा जोखिम एउटा ठुलो शक्तिका साथ जानुपर्ने अवस्था नआउँदासम्म यिनीहरू अलग अलग राख्छन्, उनीहरूले बार्गेनिङ गराउँछन्, झगडा गराउँछन्, आफ्नो ढङ्गले विस्तार गर्छन्, आदि इत्यादि गर्छन्। यिनी रातारात चाहिँ जुड्दैनन् अहिले। त्यस कारण त्यो सिन कस्तो हुन्छ भन्ने हो, भोलिको सिन कस्तो हुन्छ भन्ने हो। त्यस कारणले अब यिनीहरूलाई चाहिँ सामान्य मान्छेले बुझ्न सक्दैन अब यिनको यो क्रियाकलाप। अब यी काङ्ग्रेसभित्र यस्तो भङ्गालो छ, नेकपाभित्र उस्तै छ, यिनको पनि चल्दैन भनी मैले चाहिँ 2-3टा कुराहरू मैले उठाउँदै आएको छु। एउटा त के हुन्छ भने तपाईँ हाम्रो आकाङ्क्षा अथवा मनोगत इच्छाभन्दा परिस्थिति बलवान हुन्छ, हामीले त्यो बुझ्नुपर्छ। मेरो चाहनाले परिस्थिति डोरिँदैन हैन, मैले परिस्थितिसँग तालमेल मिलाउने मात्रै हो, तर परिस्थितिले मलाई डोर्याउँछ हैन। त्यसकारणले गर्दाखेरि भित्र यो विकासको प्रक्रिया के हो भन्ने कुरो निर्धारक हो हैन। तपाईँ हामीले के सोच्छौँ भन्ने कुराले टुङ्गो लगाउँदैन। त्यो पूरक हो, पूरक त हो, तर चाहिँ टुङ्गो होइन, टुङ्गो लगाउने शक्ति त्यो होइन। माने विकासको प्रक्रिया मैले अघि नै सुरुदेखि भने नि, यिनीहरूको तीव्र रूपमा विश्वव्यापी रूपमा है ग्लोबल चाहिँ तपाईँको राजनीतिका कुरादेखि लिएर नेपालको आन्तरिक मामिलासम्म हेर्दा यिनीहरूको तीव्र रफ्तार, पतनको रफ्तार छ, टेन्डेन्सीको कुरा गरेँ मैले हैन, ट्रेन्डको कुरा गरेको, यिनको तीव्र पतनको रफ्तार छ हैन, बदको रफ्तार छ, जनमत गुणाको रफ्तार छ। यो पाटो हामीले ध्यान दिनुपर्छ। र अर्को यसको विपरीत चाहिँ के हुन्छ भने यिनीसँग जो लड्दै आए नि, जे जति मान्छे लडिरहेछन् उनको अवस्था एकदम राइजिङ अवस्था छ। चाहे व्यक्तिगत रूपमा होस्, कोही चाहिँ सानातिना समूहहरू हुन्, संस्थाहरू हुन्, राइजिङ अवस्था छ। यसलाई रोक्न सक्ने सम्भावना छैन। किन छैन भन्छ भने मैले बारम्बार भनेको छु, नेपालको सङ्कट ग्लोबल सङ्कटको एउटा अङ्ग हो, यो त्यसबाट स्वतन्त्र परिघटना होइन। त्यसकारणले त्यो ग्लोबल ट्रेन्ड जे हुन्छ नेपालमा त्यही हुन्छ। ग्लोबल ट्रेन्ड जे हुन्छ नेपालमा नेपालले केही आफ्नो होइन, यहाँभित्रबाट निर्णय नै हामी हाम्रो मामलामा निर्णय गरौँला, तर ट्रेन्ड निर्णय अर्को ढङ्गले यहाँ हुँदैन। जस्तो चाहिँ मैले भने नि, अन्तर्राष्ट्रिय यो लडाइँमा ध्रुवीकरणमा वेस्टर्न र इन्डियनहरूको जो चाहिँ अहिले ह्रासोन्मुख अवस्था छ नि, यो चाहिँ 6 महिना तपाईँको अगाडि यही ढङ्गले रह्यो, उनीहरूमा सुधार आएन भने यिनीहरू यहाँबाट सिद्धिन्छन्। यहाँ पनि त्यही हुन्छ, होइन यहाँ सिद्धिनै जान्छन्। मैले यो चैत्रभन्दा अगाडि यिनी बढ्नै सक्दैनन्। अब आउने किनभने विश्व परिस्थिति नै त्योभन्दा अगाडि जाँदैन है। अब टक्राउको परिस्थितिबाट या त उनीहरू गरलाम गुरुमा ढल्छन् र सरेन्डर गर्छन् पश्चिमाहरू, या त चाहिँ तपाईँको युद्ध सुरु हुन्छ। त्योभन्दा अर्को विकल्प छैन। यो 8 महिनाभन्दा बढी ठेक्दैन। उनको अर्थतन्त्रले ठेक्दै नसक्ने भएको। यो दोस्रो त्रैमासिकमा 33% चाहिँ माइनसमा गइसक्यो अमेरिकनहरूको। भनेपछि यही त्यो इन्डिकेसन त्यही ढङ्गले अगाडि बढिरहेको छ इन्डिकेटर। अब यही चिज चाहिँ अरू चाहिँ 6 महिना रह्यो भने त अमेरिका त डुबिहाल्यो नि। भनेपछि अब होइन, कम्तीमा 6 महिना पर्खेर हेरौँ होइन। नै त्यो बिचमा हामीले गर्दै गर्थ्यौँ, पर्खेर हेर्ने मात्रै होइन। र अर्को चिज के हो भन्छ भने तपाईँहरू विकल्प जस्तो धेरै मान्छेले सोच्छन्, विकल्प को हो त भन्छन्। यो गलत प्रश्न हो। जब व्यक्ति विकल्प खोज्छौँ नि, हामी त्यही फस्छौँ। हामीले विकल्प यो व्यक्ति भनेर भन्न सक्दैनौँ। माने अब विकल्प के हो त भन्छ भने परिस्थितिले एउटा वैकल्पिक चाहिँ परिवेश एउटा बनायो, विकल्पको परिवेश त बनायो, मैले अघि नै भने हैन। जस्तो परिस्थिति यिनको अनुकूल छैन 1, दोस्रो जनमति यिनीसँग छैन 2, र अब तेस्रो चाहिँ तपाईँको चिज के हुन्छ भने स्थानीय स्तरमा सानसाना समूह व्यक्तिगत लिएर यिनका विरुद्धमा क्याम्पेन त देशभरि चलिरहेछ हैन। विरोध पनि नभएन, गतिविधि नभएन। यो 3टा चिज हाम्रो निम्ति पोजिटिभ छ। अब समस्या के हो मैले भने नि, जस्तो एउटा प्रोसेस भन्ने चिज बुझ्नुपर्छ क्या हामीले। त्यो नबुझ्ने मान्छेहरूले अब किन भएन भनेर प्रोसेस के हुन्छ भने प्रोसेसको एउटा अवधि हुन्छ, त्यसले एउटा कोर्स पुरा गर्नुपर्छ। अब हामीलाई समस्या नेपालमा अहिले के हो भन्छ भने यो ढिलो हुन्थ्यो होला, माने परिस्थिति नर्मल भइदिएको भए यो विकल्प 1 वर्ष अगाडि पनि बन्न सक्थ्यो होला, म त्यो मान्छु। किन सबै चिज मोटामोटी चाहिँ परिस्थिति सामान्य छ भने बनेको चिजमाथि उभिएर चाहिँ विकल्प दिन सजिलो हुन्छ। अहिलेको परिस्थिति त्यो होइन। हामीलाई अप्ठ्यारो अलिकति टाइम लाग्यो। कहाँ हो भन्छ भने त्यो स्वाभाविक रूपमा परिस्थिति नयाँ आयो, हामीले नसोचेको परिस्थिति आयो हैन। जस्तो हिजोसम्म चाहिँ दलका कुराहरू हुन्थे, प्रजातन्त्रका कुरा हुन्थे, सत्ताका कुरा हुन्थे। अहिले नेपालमा पहिलोपटक हामीले राष्ट्रका कुरा गरिरहेका छौँ हैन। देश सिद्ध्याउने र देश जोगाउने शक्तिहरूको बिचको लडाइँको बहस गरिरहेका छौँ। अहिले मुद्दा पनि नयाँ छ, सङ्कट पनि नयाँ हो, परिस्थिति पनि नयाँ हो। यो नयाँपनसँग तालमेल मिल्ने गरी एउटा विचार, एउटा चिन्तन, त्यो स्कुलिङ
र मान्छेहरूको एउटा पङ्क्ति ठेग्रिन समय लिइरहेको छ। त्यो त कहीँ गएर बस्नु पऱ्यो, ठेग्रिनु पऱ्यो, ठेग्रेर ठोस बन्नु पऱ्यो। हो त्यसले कोर्स लिएकोहरू यो ढिलो भएको, यो सब चिज नयाँ आएको हुनाले। तर त्यो ठेग्रिन्छ किन आवश्यकताले त्यो ठेग्राउँछ। अब व्यक्ति लिडर भनेको हो त भन्छ भने यो सबै परिस्थिति यहाँ नक्कली चाहिँ तपाईँको यो सर्कस देखाएर नाटक एकाङ्की देखाएर यहाँ कसैको दाल गल्नेवाला छैन। यो विदेशीले चलाएका छन् नि मान्छेहरू, यो कसैको दाल गल्नेवाला छैन। अब यो सबै परिस्थितिलाई ट्याकल गर्ने है, विशेष गरेर समयको गति। मैले तिन समयको गति कसरी गइरहेछ, समग्र परिस्थिति कस्तो छ र मान्छेको मनोविज्ञान के छ, यो तीनटा चिजलाई बुझेर जो अगाडि बढ्यो भोलिको लिडर त्यही हो मैले बुझेको। चिटपुट रूपमा यो कतै षड्यन्त्र त होइन, कोरोना काहीँ कतैबाट लादिएको त होइन भन्ने आवाज पनि उठ्न थाल्यो र अहिले सञ्चार माध्यममा त्यो प्रकारका अन्तर्वार्ता विज्ञहरूले दिन थाल्नु भएको छ। तपाईले चाहिँ कसरी लिनुभएको छ? कोरोना साँच्चीकै महामारी हो अथवा कसैले गराएको महाआतङ्क हो? मैले यहाँबाट सुरु गरेँ। अब यो कुरालाई जस्तो हामीले सबै घटनाक्रम जो पहिलेदेखि हुँदै आयो नि, यो सबैलाई जोडिकन अलिकति गहिरेरी हेर्नुपर्ने आवश्यकता बढ्यो भन्ने चाहिँ मलाई लाग्छ। जस्तो यो पछिल्लो कालमा आएर विश्वभरि यो कोरोना आतङ्कदेखि लिएर यो भ्याक्सिन चाहिँ उत्पादनमा जो प्रतिस्पर्धा अगाडि देखा परिरहेछ, यो सबै चिज हेर्दाखेरि अब केही चिजहरूको गहिरेर समीक्षा गर्नुपर्ने स्थिति आयो भन्ने चाहिँ मलाई लाग्छ। अब त्यसमध्ये मैले खास गरिकन दुईटा कुरा यहाँ चाहिँ उठाउन चाहन्छु। अब यो प्राकृतिक भाइरस हो कि निर्मित हो भन्ने चाहिँ विवाद अझै पनि सुल्झेको छैन र अधिकांश मान्छेहरूको सोच यो निर्मित भाइरस हो भन्ने नै छ अहिले पनि। अब यो निर्मित भाइरस हो, यो ल्याबमा बनाएको हो भन्ने कुरा मलाई पनि कहाँ त्यो बढी सत्य हो भन्ने लाग्छ हुन्छ भने मैले यसलाई दुई बाटोबाट हेरेँ। एउटा त यो भाइरसको विषयमा चाहिँ जो कथाहरू साहित्यहरू लेखिए हैन, झन्डै 40 वर्ष अगाडि एउटा उपन्यास लेख्यो अमेरिकामा वुहान 400 नाममा र 2020 मा वुहानमा एउटा चाहिँ तपाईँको भाइरस जन्मिन्छ र त्यसले ठुलो महामारीको रूप लिन्छ भन्ने खालको उपन्यास छ हैन। 40 वर्ष अगाडि लेखिएको छ। अब त्यसपछि म दोस्रो कुरो, अब त्यो त उपन्यासको कुरा भयो। अब त्यसपछि म चाहिँ दोस्रो कुरा भन्छु। 2015 5 वर्ष अगाडि CIA ले एउटा रिपोर्ट दिएछ तपाईँको राष्ट्रपतिलाई। त्यो रिपोर्ट के दिएको छ भन्छ भने अब यो सन् 2019 को अन्त्य र 20 को सुरुतिर चीन वा चीन जसै घना बस्ती भएको दक्षिण पूर्वी एसियाको कुनै ठाउँलाई केन्द्रबिन्दु बनाएर एउटा डरलाग्दो महामारी फैलिन सक्ने सम्भावना छ भनेर चाहिँ त्यहाँ सतर्कता गराएको छ हैन। अब यो दुईटा चिजको चाहिँ अनुमानको आधार के? पहिलो कुरो जस्तो CIA को रिपोर्ट अब 2015 को मात्रै हैन, यो ट्रम्पलाई यो अमेरिकामा यो भाइरस पस्नुभन्दा अगाडि CIA ले फेरि अर्को पटक दोस्रो पटक ट्रम्पलाई सजग गराएको र अब त्यो सजगतालाई उपेक्षा गर्दा नटेर्दाखेरि अमेरिका यो हालतमा पुग्नु पर्यो भनेर अमेरिकाको मिडियामा पनि धेरै कुरो आयो, ट्रम्पमाथि आरोप लगाइयो। त्यो CIA को सुझावलाई ट्रम्पले चाहिँ नदेखे जस्तो गरेर यो चाहिँ समस्या निम्ति आयो भन्ने खालको आलोचना पनि ट्रम्पको भयो। अब यो चिजले एउटा दृश्य देखाउँछ सुन्नुहोस् है, जस्तो यिनी त जस्तो रिपोर्टहरू भनेका उपन्यास भनेका त यिनी त कल्पित कुराहरू हुन् हैन। अब यो सालमा यो महिनामा यहाँ यो ठाउँबाट एउटा महामारी निस्कन्छ भनेर त अनुमान गर्न सकिने त्यस्तो वैज्ञानिक आधार त केही पनि छैन। एउटा मुभी समेत बनेको थियो कोरोना सम्बन्धी, मुभी समेत बनेको थियो। हो, मुभी समेत बनेको थियो पहिले। अब एउटा यो पाटो सुन्नुहोस् है, यो पाटो। अब दोस्रो पाटो म तपाईलाई अहिले भर्खरै जो देखा परिरहेछ म यो पाटो देखाउँछु। जस्तो रुसले भ्याक्सिन उत्पादन गरेको घोषणा गरेपछि बिल गेट्सले जसको कम्पनीमा अहिलेसम्म भ्याक्सिनको एकाधिकार थियो, अहिले संसारमा जति भ्याक्सिन बने लगभग सबै बिल गेट्सको कम्पनीको चाहिँ उसमा बनेको छ र एकाधिकार थियो, त्यो एकाधिकार रुसले अहिले तोड्यो। रुसले तोडिसकेपछि जस्तो तपाईहरुलाई पनि थाहा छ, मिडियामा अलिकति अगाडि यो 10-15 दिन अगाडि एउटा समाचार आयो, रुसले इन्डियालाई चाहिँ अब मिलेर चाहिँ भ्याक्सिन उत्पादन इन्डियामा पनि गरौँ भनेर प्रस्ताव राख्यो हैन। एउटा अनौपचारिक चाहिँ तपाईको प्रस्ताव राखेको छ। त्यो प्रस्ताव आउने बित्तिकै बिल गेट्सले इन्डियालाई के प्रस्ताव राखे त भन्छ भने तिमीहरूले जो भ्याक्सिन उत्पादन गर्छौ त्यो $3 मा बेच, $3 बेच। अब $3 बेच्दाखेरि तिमीलाई जति घाटा हुन्छ त्यो प्लस तिमीहरूले पाउनुपर्ने नाफा, त्यो मेरो तर्फबाट म व्यक्तित्वमा बिहोर्छु।
त्यो के रुसलाई रोक्नलाई सुन्नुहोस् है, रुसको भ्याक्सिनबाट इन्डियालाई अलग गर्नको निम्ति बिल गेट्सको त्यो प्रस्ताव आइसकेको छ। अब यो दुईवटा चिजलाई मात्र हेरौँ, एकछिनलाई भन्नुहोस् न, यो दुईवटा चिजलाई हेरौँ। यो दुईवटा चिजलाई हेर्दाखेरि के भन्छ भने पहिलो कुरो चाहिँ भाइरस सुरु हुँदा पहिलेका चाहिँ यिनी कथाहरू हैन, अनि त्यसपछि भ्याक्सिनको नाममा सुरु भएको लडाइँ, जस्तो बिल गेट्सको मैले कुरा गरेँ नि। अब त्यहाँभित्र त एउटा ठुलो चाहिँ तपाईँको लुटको लडाइँ, नाफाको लडाइँ र वर्चस्वको लडाइँ जोडिया छ। त्यो मात्र होइन, त्यहाँ अर्को बाटो पनि जोडिया छ हैन, जस्तो जनसङ्ख्या नियन्त्रण, मान्छे मार्ने एउटा जो अभियान चलायो नि बिल गेट्सले संसारभरि, अब त्यो मिसन पनि त्यहाँ जोडिएको छ। त यो सबै अधिकारबाट त अब एकाधिकारबाट त उनको हातबाट बाहिर जाने भयो। अहिले पश्चिमाहरू त्यहाँ चाहिँ विक्षिप्त छन्। अब यदि यो चाहिँ तपाईँको सामान्य खालको भाइरस अथवा प्राकृतिक भाइरस हो भने हैन, यो चाहिँ तपाईँको त्यसलाई नियन्त्रण गर्ने चिजतिर सबै नलागिकन अब नाफाको लडाइँतिर जो केन्द्रित भयो नि र वर्चस्वको, यसको नाममा जो विश्वमा वर्चस्व कायम गर्ने जो प्रतिस्पर्धा सुरु भयो, यसले चाहिँ यो अरू केही चिज हो भनी सङ्केत गर्छ हैन। यो चाहिँ तपाईँको यो भाइरस मात्रै होइन कि यो बनिबनाउ रूपमा एउटा सङ्कट उत्पादन गर्नको निम्ति एउटा चाहिँ के अरे चाहिँ ल्याबमा बनाएको भाइरस हो भन्ने कुरो देखाउँछ यो दुवै घटनाले। अब म त्यसलाई चाहिँ तपाईँको यहाँको प्रसङ्गमा जोड्छु, एउटा उदाहरण मात्र। भाइरस के हो भनी चाहिँ जानुभन्दा पहिले, जस्तो यो सामान्य रुखाखोकी हो त्यो सबैले भनिरहेछ, विश्व स्वास्थ्य सङ्गठनले पनि भनिरहेछ हैन, यहाँ सबै यहाँका मान्छेले पनि भनिरहेछन्। तर गजबको कुरा के छ भन्छ भने अब रुगाखोकी जो भाइरसबाट आउँछ होला, अब यो नयाँ भाइरस भएको हुनाले औषधि पत्ता नलाग्दासम्म अलिकति बढी फैलेको होला, त्यो मान्न सकिन्छ, बेग्लै कुरा हो। तर यहाँ दुईवटा चिजमाथि अलिकति सिरियसली हेर्नुपर्ने देख्छु मैले। पहिलो कुरो, त्यो रुगाखोकीलाई नियन्त्रण गर्नुको निम्ति अहिले 100औं वर्षसम्म हामीले जुन तरिका अपनाएको थियौँ नि, त्यो सुझाव यहाँको राज्यले किन दिँदैन? जस्तो घरेलु उपचार छन् नि त, अथवा जस्तो यहाँ पनि त तपाईँको के पठाइरहेछ भन्छ भने रुगाखोकीमा जो औषधि प्रयोग हुन्छ त्यही दिएर पठाइरहेछ, कोरोनाको औषधि त छैन। तर प्रधानमन्त्रीले त संसदबाटै भन्नुभयो, बेसारको कुरा गर्नुभयो, घरकै हाम्रो किचन नै हाम्रो अस्पताल हो, हाम्रो आयुर्वेदिक अस्पताल किचन नै हो, त्यसैले प्रयोग गरौँ भनेर प्रधानमन्त्रीले भन्नुभयो। अब उहाँले अब कुन नियतबाट भन्नुभयो म जान्दैन, तर राम्रो कुरा भन्नुभयो। त्यसपछि त्यो चिज ठ्याप्पै रोक्यो, उहाँले दोहोऱ्याउन सक्नु भएन हैन, विरोध भयो, सडकबाट विरोध भयो, सदनमै वहाँ 101 डाक्टर खडा गरिए यहाँ हैन, मेडिकल सेक्टरका एलोपेथी क्षेत्रका 101 डाक्टरहरू खडा गरिए, त्यसको खण्डन गरियो, यो झुट्टो कुरो हो भनियो। यो सबै एउटा माफिया डिजाइनमा भएको थियो। मैले जोड्न खोजेको, मैले भने नि, जब रुगालाई रोकथाम गर्ने तपाईँको दर्जनौँ विधिहरू हामीले प्रयोग गर्दै आएका छौँ, चाहे तिनी घरेलु विधि हुन्, प्राकृतिक जडीबुटीको प्रयोग होस् वा होमियोपेथीको कुरा हो। जस्तो मैले हिजो मात्र एउटा इन्डियन डाक्टर, एकदमै वरिष्ठ डाक्टर, होमियोपेथीको डाक्टरको एउटा इन्टरभ्यू सुने। उनले के भन्छ भने यो कपुर हुन्छ नि, क्याम्फर गोली जो हुन्छ नि, त्यो तपाईँको वरिपरि राख्नुहोस्, कोरोना भाइरस आउँदैन, त्यतिले पनि त्यो आउनबाट नियन्त्रण गर्छ हैन। आफ्नो वरिपरि राख्नुहोस् जहाँ बस्नुहुन्छ, अब त्यसले पनि कोरोना नियन्त्रण गर्छ, आउन दिँदैन। माने जस्तो तातो पानी खाने एउटा विकल्प हुँदा हो, जो रुगा लागेपछि हामी बेसारकै कुरा भयो अनि बेसारकै कुरा भयो। जस्तो चाहिँ तपाईँको हाम्रा जडीबुटीका कुरा छन्, मरिचका कुराहरू आइरहेछन्, अदुवाका कुराहरू आइरहेछन्, अथवा चाहिँ त्यस्तै खालको एउटा किन भन्छ भने रुगाखोकी नियन्त्रण गर्ने भने तपाईँको शरीरको प्रतिरोधात्मक क्षमता बढाउने हो। तपाईँको शरीरको प्रतिरोधात्मक क्षमता बढ्यो भने कीटाणुले आक्रमण गर्न सक्दैन, भाइरसले आक्रमण गर्न सक्दैन। तर त्यो क्षमता बढाउने कुरातिर यहाँको राज्य किन बोल्दैन? एउटा कुरा है, किन एकहोरो रूपमा चाहिँ कोरोना आतंक फैलाएर मास्कमा जोड दिइरहेछ? अब म यहाँ आउँछु, सुन्नुहोस् है, यो एउटा यो चिज हामीले गरेर बुझ्नु पऱ्यो। र म तपाईँसँग यहीसँग जोडेर अर्को एउटा गर्छु, यिनको षड्यन्त्र म गरेर जोड्छु। यहाँ चाहिँ यो कोरोना नामको भाइरसलाई नियन्त्रण गर्नको निम्ति सुझाव दिन र त्यो अगाडि बढाउनुको निम्ति आयुर्वेद क्षेत्रका डाक्टरहरूको एउटा टिम स्वास्थ्य मन्त्रालय पटक गएको छ हैन। स्वास्थ्य मन्त्रीलाई भेट्न, सचिवहरूलाई भेट्न उनीहरूले भेटको समय नै दिएनन् हैन, बारम्बार उनले भेटको समय नै दिएनन् भनेपछि आयुर्वेद क्षेत्रसँग यिनीहरू भेट्नै चाहिरहेका छन् अहिले पनि। त्यो कारण के हुन सक्छ यसको पछाडि? हो किन हो त्यहाँ हो। अब त्यसकारणले कोरोनाभित्र के छ हामीले बुझ्दै हो। जस्तो मन्त्रालय, जस्तो नेपाल जस्तो सारा चाहिँ आयुर्वेदबाट जडीबुटीबाट चल्दै आएको चाहिँ हजारौँ वर्षदेखि देश, त्यहाँको मन्त्रीले आयुर्वेदका डाक्टरहरूसँग भेट किन गर्दैन? अथवा दोस्रो मैले भने घरेलु प्राथमिक उपचारका धेरै तरिकाहरू छन्, त्यो सन्देश जनतालाई किन दिन्न हैन?
अनि चाहिँ तपाईँको त्यो मास्कको आतङ्क कोरोनाको आतङ्क किन बढाइरहेछ त्यो पनि सेनिटाइजर लाउन लगाएर एन्टिबडी नष्ट भइरहेछ। एन्टिबडी मात्र होइन यो तपाईँ 6 महिनासम्म कन्टिन्यू डेली युज गर्नुभयो भने तपाईँको शरीरमा पुरै छालाको क्यान्सर हुन्छ होइन। मैले धेरै डक्टरसँग छलफल गरेँ यति खतरनाक चिज छ यो सेनिटाइजर यति खतरनाक चिज छ। अनि मास्क चाहिँ तपाईँको मैले भने नि एउटा अपराध एउटा मान्छे मार्ने चाहिँ यिनको डिजाइन जस्तो मैले त्यो भ्याक्सिनको कुरोमा पछि जोड्छु यो कुरा। र अर्को चाहिँ व्यापार र वर्चस्वको लडाइँ होइन आर्थिक वर्चस्वको के अरे राजनीतिक वर्चस्व र व्यापारको लडाइँ। मैले चाहिँ बिल गेट्सले इन्डियालाई भनेको कुरो त मैले भने। र यहाँ अर्को कुरो मैले के जोड्न चाहन्छु भन्छ भने जस्तो अहिले सेनिटाइजर जति प्रयोग भएको छ सबै नक्कली एउटा पनि दर्ता भएको छैन। र अस्ति एउटा समाचार आयो हामी कहाँ मैले त्यो सेयर पनि गरेँ फेसबुकमा कुनै पनि सेनिटाइजरका ब्रान्डहरू नेपालबाट अनुमति लिएका पनि छैनन् स्वीकृति लिएका पनि छैनन् नेपालमा दर्ता गराइएका पनि अनाधिकृत रूपमा बजारमा सेनिटाइजर बेचेर होइन पुरै चाहिँ अब पैसा पनि लुट्ने मान्छे पनि मारिदिने त्यो हिसाबमा आइरहेछन्। अब मास्कमा पनि यही चिज छ होइन यही चिज छ है। मास्कमा के छ भन्छ भने दुईवटा कुरो एउटा त व्यापारको कुरो त भइहाल्यो होइन आफ्नो ठाउँमा भइहाल्यो जस्तो किट्सका कुराहरू आए पिसिआरका कुराहरू आइरहेछन् होइन। अब मास्कको दोस्रो चाहिँ समस्या के हो भन्छ भने जस्तो तपाईँले मास्कले 24 घण्टा चाहिँ यसरी थुनिदिनु भयो भने शरीरमा अक्सिजन जाँदैन त्यो मान्छेलाई थाहा छ होइन। शरीरमा अक्सिजन जान्छ के भन्छ भने तपाईँले फालेको त्यही कार्बन डाइअक्साइड फेरि भित्र लिनुपर्छ त्यो मास्क फाल्नु पर्नेछ जुन बाहिर फ्याँक्नुपर्छ त्यही कार्बन डाइअक्साइड तपाईँ भित्र लिने हो। त्यसले चाहिँ तपाईँको पिएच जो एउटा मापदण्ड हुन्छ शरीरमा जस्तो माटोको पिएच नाप्ने भन्छ नि त्यसलाई घटाइदिन्छ अक्सिजन घटाउँछ। किन अक्सिजन भनेको शरीरको इम्युनिटी पावर बढाउने तत्त्व हो शरीरको प्रतिरोध क्षमता बढाउने भनेकै अक्सिजनले हो। अब तपाईँ अक्सिजन रोकिदिनु भयो भने तपाईँको प्रतिरोध क्षमता घट्छ नम्बर 1 प्रतिरोध क्षमता घट्छ 2 कार्बन डाइअक्साइडको वृद्धिले मान्छेलाई डिप्रेसनमा पुर्याउँछ। जस्तो अहिले हजारौँ मान्छे डिप्रेसनमा किन परिरहेछन् मास्कबाट गइरहेछन् होइन। अनि इम्युनिटी पावर घटायो त्यो पिएचको चाहिँ तपाईँको मात्रा घटायो कार्बन डाइअक्साइड बढायो र कार्बन डाइअक्साइड बढ्यो भने एसिडिटी बढ्छ शरीरमा एसिडिटीको मात्रा बढ्छ इम्युनिटी पावर घट्छ र मान्छे डिप्रेसनदेखि लिएर झन्झन कमजोर हुँदाखेरि त्यो कोरोनालाई झन् सजिलै एट्याक गर्ने भयो क्या। अब भाइरसले आक्रमण गर्ने सम्भावना एकदम बढेर गयो त्यस कारणले यिनीहरूले भाइरसले आक्रमण गर्ने सम्भावना वृद्धि गरिरहेका छन्। घटाउनेतिर होइन घटाउने होइन बढाउने डिजाइन छ सुन्नुहोस् बढाउने डिजाइन छ त्यो भाइरसको आक्रमण झनै बढाउने डिजाइनमा यिनले कुरा गरिरहेछन्। 2 किसिमबाट म 2-3टा चिज हेरेँ मैले जस्तो एउटा के देखियो सुरुमा भन्नुहुन्छ भने इन्डियाबाट परि इन्डियासँग चाहिँ तपाईँको दुवै देशका मान्छेहरू आफ्नै देशतिर राख्ने भनी यिनले समझदारी गरे तर इन्डियाले त्यो पालना गरेन ल्यायो सबै बर्डरमा ल्याएर फ्याँकिदिन थाल्यो। अनि जति मान्छे आए नि त्यो इन्डियाबाट अहिले पनि जति मान्छे आए 90% मान्छे सिधै घर पठाइएका छन्। यो हामीले ध्यान दिनुपर्छ है। अब यो 90% क्वारेन्टाइन आइसोलेसन कहीँ नराखेर केही पनि थिएन केही पनि होइन अहिले पनि कहाँ छ र सुरुमा 2-4 दिन देखा जस्तो गर्यो केही पनि छैन नि मान्छेलाई सिधै घर पठायो। एउटा त्यो डिजाइनबाट यिनीहरूले मान्छे भित्राए सबै होइन जस्तो सुरुमै परीक्षण गर्ने टाइट गर्ने हिसाबले होइन कि सिधै घर पठाए नम्बर 1 यिनको यो हरकत हेर्नुपर्छ। दोस्रो मैले अहिले भर्खरै भने जस्तो चाहिँ प्रारम्भिक रोकथामका त उपाय त धेरै छन् नि यो यिनीहरूले प्रचार किन गर्दैनन् होइन। जस्तो मास्क नै त तपाईँको के अरे उपचार त मास्क त होइन मास्क त त्यो जसले पनि बुझाएको छ नै उपचार जस्तो भ्याक्सिन पनि अर्को के हो भन्छ भने त्यो पनि उपचार होइन होइन यिनले त्यो पनि लुकाइरहेछन्। जस्तो यहाँ चाहिँ सबै डक्टरहरूको तपाईँको हेर्नुहोस् इन्टरभ्यू हेर्नुहोस् चाहे चाहिँ इन्डियाको चाहिँ विश्वरूप रायको अन्तर्वार्ता हेर्नुहोस् यहीँका डक्टरका हेर्नुहोस् अथवा चाहिँ होमियोपेथीतिर हेर्नुहोस् सबैले के भनिरहेछन् त भन्छ भने के अरे त्यो के अरे यो जो मैले मास्कको हो भने होइन के भन्दै थिएँ मैले के प्रश्न मास्कै भन्नुभएको थियो सेनिटाइजर के कुरो उठाइरहेको थिएँ यो काट्नु है लेख्दै नानी कहाँ जोड्नु खोज्छ डक्टरहरूको भने भ्याक्सिनको कुरो भ्याक्सिनको। अब भ्याक्सिन कस्तो हो भन्छ भने अहिले यो जो कोरोना आइरहेछ नि यो कोरोनाको यो पछिल्लो भाइ यहाँनिर अलिकति उहाँको काट्नुपर्ने भएको छ है यो मिनेट हेरौँ त कतिमा छ ठ्याक्कै त्यहाँ अलिकति अर्मल ल्याएको छ बिचमा सटक काटेर सुरु गरौँ। त्यही माने जो कोरोना पनि छ नि अहिले यो वुहानमा निस्किएको भनिएदेखि यसले 14वटा रूप बदलिसक्यो अहिले यो बिचमा 14वटा रूप बदलिसक्यो। 2019 को अन्तिमतिर वुहानमा निस्क्यो जुन भाइरस देखाएको थियो नि यो 14औं भाइरस हो त्योसँग मिल्दैन भने अब डक्टरहरूले के भनिरहेको छ भने तपाईँ कुन भाइरसको भ्याक्सिन लगाउने
यसले त रूप परिवर्तन गरिरहेछ। उपचारै होइन, रूप परिवर्तन गरिरहेछ होइन, त्यो त म्युटेट भइरहेछ होइन। भनेपछि तपाईँ कुन भ्याक्सिनको औषधि, कुन भ्याक्सिन प्रयोग गर्छ, कुन कोरोनाको भ्याक्सिन प्रयोग गर्छ? अब तपाईँको वुहान निस्किएको भ्याक्सिन प्रयोग गर्ने हो भने तपाईँको 14 खालको भाइरसमा त्यसले काम गर्दैन होइन, प्रत्युत्पादक भयो हुने, प्रत्युत्पादक हो। त्यस कारण यसको उपचारै छैन, सबैको तर्क यसको उपचारै छैन, भ्रम हो यो होइन। यो भ्याक्सिनको नाममा होला, अब रुसले उत्पादन गर्यो, अर्काले गर्ला, आफ्नो देशमा चाहिँ चलिरहेका कुनै चाहिँ भाइरसको निम्ति कतै काम गर्ला, तर यो 14वटा जो रूप देखिया छ नि, यो सबै भाइरसलाई यसले काम गर्छ। भनेपछि वुहानको भाइरस, अमेरिकाको भाइरस, इन्डियाको भाइरस, नेपालकै भाइरस, सबैको कुरा गर्दा नाम एउटै भए पनि यसको रूप फरक छ। होइन, नाम त त्यो जातिको नाम हो। जस्तो भने तपाईँको मान्छे भन्छ नि, मान्छे प्रजातिभित्र के हो भन्छ भने कोही गोरो छ, कोही गाह्रो छ, कसैको नाम यो छ, कसैको नाम त्यो छ होइन, कोही अफ्रिकन टाइपको छ, कोही एसियन छ, कोही युरोपियन छ, प्रजाति भयो नि त यो त होइन। कोरोना भने कमन नाउन भयो। जस्तो पहिले सार्स भने नि, सार्स भने होइन, अब कोरोना भने एउटा परिवारको नाम भयो। भाइरस चाहिँ अनेक रूपको छ। भाइरस भने त्यसका शाखा सन्तान प्रजातिहरू। भनेपछि त्यो भ्याक्सिन अब कुन भाइरसलाई कहाँ नेपालमा फरक होइन, सुन्नुहोस्, यो भ्याक्सिन बेकार हो। यो ठुलो भ्रम हो भ्याक्सिन। किन भन्छ म तपाईँलाई एउटा उदाहरण दिउँ। यो जस्तो अबको भ्याक्सिन कसरी जान्छ, अब कुन तरिकाले बनाएको छ म भन्न सक्दिनँ। जस्तो रुसले घोषणा गरेको छ, योभन्दा अगाडि मैले पहिले भने भ्याक्सिनमा अमेरिकाको एकाधिकार थियो, बिल गेट्सको कम्पनीको एकाधिकार थियो। उसले कस्तो भ्याक्सिन उत्पादन गर्यो, कस्तो रणनीतिमा भ्याक्सिन बनाइयो भन्ने कुरा म तपाईँहरूलाई एक दुईवटा उदाहरण दिन्छु। मैले इन्डियाका तपाईँको डक्टरहरूको अन्तर्वार्ता खोज्नुहोस् अहिले पनि। उनीहरूले के भनेका छन् भन्दाखेरि बिल गेट्सको भ्याक्सिनले, जस्तो पोलियो भ्याक्सिनले इन्डियामा 7 करोड बच्चाहरू मारेको छ, 7 करोड बच्चाहरू मारेको छ, र अफ्रिकामा पनि करोडौँ बच्चाहरू त्यसले मारेको छ, र अमेरिकामा पनि अहिले पनि बिल गेट्स अपराधी हो। यसको भ्याक्सिन मान्छे मार्ने, एसिया र अफ्रिकाका बच्चाहरू मार्ने मिसनमा यसले भ्याक्सिन उत्पादन गरिरहेछ भनेर अहिले पनि त्यो जोन एफ केनेडी भने जो चाहिँ हत्या गरिएका राष्ट्रपति थिए, उनको भाइले अहिले पनि अमेरिकामा अभियान चलाइरहेका छन् आफ्नो नेतृत्वमा संस्था बनाएर। बिल गेट्समाथि कारबाही गर, यो मानव हत्यारा हो भनेर अहिले पनि अमेरिकामा अभियान चलाइरहेछ, हिजोको कुरो होइन। अब उनीहरूले ठ्याक्कै चाहिँ यो अपराधको निम्ति भ्याक्सिन उत्पादन गरेका हुन् भन्ने कुरा म अलिकति प्रश्न पार्नु। म तपाईँले दुईवटा कुरा म भनिदिन्छु। बिल गेट्सको कुरा, बिल गेट्सले यो टेड टास्क सो भन्ने एउटा अमेरिकामा चाहिँ एउटा टेलिभिजन सो भएको थियो। त्यो सोमा बोल्ने बेला उसले भनेको कुरा सुन्नुहोस् है। वी हेभ गट पपुलेसन, द वर्ल्ड टुडे हेज 6.8 बिलियन। अहिले चाहिँ 6.8 अरब जनसङ्ख्या छ विश्वको। पिपुल द्याट्स हेडेड अप टु अबाउट 9 बिलियन। यो अब 9 अरब पुग्दैछ होइन। नाउ इफ वी डु अ रियली ग्रेट जब, यदि हामीले राम्रो काम गर्ने हो भने अन न्यू भ्याक्सिन्स, यदि नयाँ भ्याक्सिनमा अब कुनै राम्रो काम गर्ने हो भने हेल्थ केयर, रिप्रोडक्टिभ सिस्टम होइन, अब मान्छेको स्वास्थ्य र प्रजनन चाहिँ तपाईँको एउटा क्षेत्रतिर राम्रो काम गर्ने हो भने, राम्रो काम गर्न सक्ने हो भने वी कुड लोअर द्याट, हामीले त्यसलाई कम गर्न सक्छौँ। त्यो भ्याक्सिनबाट राम्रो काम गर्ने हो भने हामीले त्यसलाई चाहिँ कम गर्न सक्छौँ। कम द्याट भनेको पपुलेसन कति बाई परह्याप्स 10 or 15%। हामीले 10 देखि 15% चाहिँ जनसङ्ख्या हामी चाहिँ त्यसबाट मार्दिन सक्छौँ भ्याक्सिनबाट। भ्याक्सिनको त्यो चाहिँ एउटा राम्रो काम हुन्छ भनेर उसले चाहिँ टिभी सोमा कति सालको कुरा उसले होइन, पोहोर मात्रै, 1 वर्ष अगाडि ठ्याक्कै पोहोर मात्रै भनेको एउटा उसको बोली अहिले पनि युट्युबमा मान्छेले सुन्न सक्छ। अनि दोस्रो म एउटा उदाहरण दिउँ। यो चाहिँ के हुन्छ भने द युनिभर्सिटी अफ टेक्सास एट जस्टिन, टेक्सासको जस्टिन भन्ने ठाउँमा एउटा युनिभर्सिटीको चाहिँ कार्यक्रमको आयोजनामा मेलिसा मेल्थन भन्ने एउटा पत्रकारले सोध्छिन्। के सोध्छिन् भन्छ भने तपाईले भ्याक्सिनबाट चाहिँ एसिया र अफ्रिकामा लाखौँ बच्चा मारेको चाहिँ तपाईँको र अङ्गभङ्ग अपाङ्ग बनाएको, शारीरिक रूपमा अशक्त बनाएको चाहिँ कुरो व्यापक रूपमा आएको छ होइन। यो के हो भन्दाखेरि उसले जवाब दिएन, बोलेन, यो विषयमा जवाफै दिएन। अनि उसले दोहोऱ्याएर सोधे होइन मेरो क्वेसनको त तपाईँ जवाब दिनु भएन भन्दाखेरि त्यसपछि पनि जवाब दिएन। माने यो डिजाइनलाई एकचोटि बुझौँ होइन। यही डिजाइनमा आज कोरोना आइरहेछ भन्ने कुरा सङ्केत एक्चुअली कोरोना नै त्यही हो। तपाईँको जो विश्व एउटा चाहिँ दुई तिनवटा चिज हेर्नुपर्छ है हामीले। एउटा कोरोनाको नाममा चाहिँ जनसङ्ख्या सखाप पार्ने जो उनको निम्ति प्रतिकूल ठान्छन् नि उनीहरू, एउटा जनसङ्ख्या नियन्त्रण गर्ने एउटा उनको रणनीति,
त्यो बिल गेट्सले आफै भनेको कुरो मैले भने, ऊ आफै मुखबाट बोलेको कुरो मैले भने, होला ऊ चिप्लिएर बोल्यो कि अथवा चाहिँ आफ्नै पङ्क्तिका मान्छेको कार्यक्रम थियो बोल्यो कि भिडियो त बाहिर आयो होइन। एउटा चाहिँ जस्तो एसिया र अफ्रिकाको जनसङ्ख्या सिद्ध्याइदिने मारिदिने, दोस्रो चाहिँ लुटको कुरा त भदै भयो, तेस्रो चाहिँ भ्याक्सिनको अहिलेसम्मको अध्ययनले देखाएको चिज के हुन्छ भने तपाईँलाई डरलाग्दो रोगमा फसाउँछ भ्याक्सिनले, जस्तो पोलियो होइन। जस्तो तिनी भ्याक्सिनबाट त मान्छे त निको त भएन नि। हामीले यो पनि हेरौँ क्या, जस्तो भ्याक्सिन त हामी जस्तो बच्चा जन्मिने बित्तिकै चाहिँ 6 महिनाको नपुग्दैदेखि हामीले भ्याक्सिन प्रयोग गरिरहेछौँ होइन। तिनी भ्याक्सिनले त्यो रोग उन्मूलन भयो त विश्वमा? पोलियो उन्मूलन भयो भन्ने कुरा आयो। कहाँबाट उन्मूलन भयो? उन्मूलन भएको भए किन वर्षिनु खुवाइरहेछ त यहाँ? केही बाँकी छ भन्ने कुरा होइन, बाँकी होइन, यो उन्मूलन नै हुँदैन होइन। अब त्यो औषधिले केही समय सप्रेस गर्ने कुरा, केही समय दबाएको देखिन्छ, अनि त्यसको आयु सक्यो भने फेरि रोग निस्किन्छ। जस्तो बिफर किन उन्मूलन भएन, हात्तीपाले किन उन्मूलन भएन होइन? भ्याक्सिन त विश्वभरि बाँड्या हुन् नि त होइन, त्यसबाट उन्मूलन त भएन। भनेपछि भाइरसबाट लाग्ने रोग सधैँ लाग्ने रोग हो, यो कुनै औषधि उन्मूलन हुँदैन। र यसले के गर्छ भन्छ भने अहिले चाहिँ विभिन्न डक्टरहरूको चाहिँ भनाइ अनुसन्धान अनुसार यसले मान्छेको डिएनए पनि परिवर्तन गरिदिन्छ भ्याक्सिनले। किन त्यो भ्याक्सिन लगाउँदा एउटा चिप्स प्रयोग हुन्छ, शरीरमा एउटा चिप्स प्रयोग हुन्छ, त्यो चिप्सले मान्छेको डिएनए नै परिवर्तन गरिदिन्छ, मान्छेलाई अर्को मान्छे बनाइन्छ। अब डिएनए परिवर्तन भयो त तपाईँको शारीरिक स्ट्रक्चरमा सबै परिवर्तन आउँछ, तपाईँको दिमागमा परिवर्तन आउँछ, तपाईँको स्वभावमा परिवर्तन आउँछ। अहिले त्यो गरिसकेका छन् उनीहरूले कि अब भ्याक्सिनमा गर्न होइन होइन, यो प्रयोगले यस्तो समस्या धेरै देख्यो होइन। यो अहिले आउने होइन, बिल गेट्सको भ्याक्सिनले संसारभरि यही गर्दै आएको छ। र अर्को रमाइलो तथ्य के हुन्छ भने मैले के सुने भन्छ भने डक्टरहरूको अन्तर्वार्ता, यो अमेरिकन डक्टरहरू को पनि मैले सुने, बिल गेट्सले आफ्नो परिवार कसैमा पनि भ्याक्सिन प्रयोग गरेको छैन अहिलेसम्म। अमेरिकी नागरिक मात्रै गरेछ। अमेरिकी नागरिक होइन, अमेरिकामा कम, उसको टार्गेट एसिया र अफ्रिका हो, अमेरिका होइन होइन। जति पनि भ्याक्सिन प्रयोग भए एसिया र अमेरिकामा हो। अब उसले आफ्नो परिवारमा अहिलेसम्म भ्याक्सिन प्रयोग गरेको छैन, हामीले बुझ्नुपर्ने एउटा कुरा। दोस्रो चिज चाहिँ उनीहरूले संसारलाई 2-3 कोणबाट, एउटा त उनले प्रयोगशाला बनाउँछन्, जस्तो मान्छे मर्दाखेरि चाहिँ एसिया र अफ्रिकाको मरौँ, गिनिपिग भन्छन् नि हो, वैज्ञानिक शोध गर्दाखेरि जो गिनिपिग भन्ने जीव प्रयोग गरिन्छ नि अफ्रिकाको हो, त्यही गिनिपिगको रूपमा चाहिँ तपाईँ हामीलाई प्रयोग गर्छन्। र यो घटना नेपालमा हुँदै आएको छ, जस्तो हुँदै आएको छ। म एउटा भर्खरैको 1-2 महिना अगाडिको म एउटा उदाहरण छु। पाटन अस्पतालले 20,119 यहाँका बालबालिकामा टाइफाइडको भ्याक्सिन प्रयोग गर्यो, तर कसैले थाहा नदिकन। त्यसको साइड इफेक्ट के हो त्यो पनि कसैलाई जानकारी गराएन। हामी यो परीक्षण गर्दैछौँ त्यो पनि उनीहरूलाई भनेन होइन। औषधि भन्यो, टाइफाइड भ्याक्सिन, नयाँ भ्याक्सिन प्रयोग गर्यो, त्यो कुरो चाहिँ सबै काम सकेर उनीहरू गइसकेपछि, सबै त्यो सकेपछि बिबिसीले त एउटा डकुमेन्ट्री देखायो होइन, उनीहरूले खिचिरहेको रहेछन्। र त्यसपछि यो कुरो कहिले बाहिर ल्याएको थियो, द न्यू इङ्ल्यान्ड जर्नल अफ मेडिसिन भन्ने एउटा जर्नलले चाहिँ यो कुरा बाहिर सार्वजनिक पनि गर्यो। उनीहरू अहिले पनि आफूले चाहिँ उत्पादन गरे औषधिहरू कसैलाई नभनिकन त्यसलाई औषधि हो भनेर हामीमाथि परीक्षण गर्छन्। अनि होइन, त्यही मर्छ, अपाङ्ग भए त्यही हुन्छ। त्यो सफल भयो भने उनीहरू आफ्नो देशमा लग्ने होइन, बिजनेस पनि भयो, एकदम सुरक्षित छ भने आफ्नो देशमा प्रयोग गर्ने भए, नत्र भने उनीहरू बाहिरै प्रयोग गर्छन्। सबै भ्याक्सिनको खेल यही हो, जम्मै भ्याक्सिनको खेल यही हो। त्यस कारणले गर्दाखेरि अब यो बिजनेसको निम्ति एउटा आतङ्क यहाँ चाहिँ तपाईँको सुरु भएको छ, जस्तो कोरोना आतङ्क यहाँ बढाइरहेको छ। कोरोना महामारी होइन, महाआतङ्क हो भनेर केही विज्ञहरूले मसँग कुरा गर्नुभएको छ, त्यो हो एकदम। यो पुरै राजनीतिक हतियार हो, यो शक्तिको लडाइँ जैविक हो, र यो लुट्ने, यो जैविक होइन। मलाई विश्वास छैन यो खुल्ला मैले किन यो मलाई पटक्कै विश्वास छैन भन्छ भने मैले अमेरिकनको एउटा उपन्यासको कुरो मैले गरेँ 40 वर्ष अगाडि लेखेको वुहान 400 भनेर। अब यो महामारी 2020 मा वुहानमा आउँछ भन्ने उसले 40 वर्ष अगाडि उपन्यास लेखा छ, मुभी भनेको छ गत साल अगाडि। उनले त प्रक्षेपण गर्छन्। जस्तो यहाँ के भन्थे भन्छ भने नेपालमा के गर्थे भन्छ भने मैले स्कुलमा पढ्दाखेरि सुनेको नेपालको राजवंशको अन्तिम पुस्ता 11औं पुस्ता हो भनेर मैले कानमा 50औं पटक सुनेको छु। तर चाहिँ त्यो सारा डिजाइन बनाएर यिनीहरूले 50 वर्ष अगाडि प्रचार गरिदिन्छन् हैन, ताकि मान्छेलाई विश्वास लागोस्। कतै ज्योतिषबाट भन्न लगाउने, कतै चाहिँ भविष्यवाणी के अरे साहित्य लेख्न लगाउने
होइन कहिले के गर्ने, ताकि ठ्याक्कै त्यो मिलेको जस्तो होस् भोलि र आफ्नो डिजाइनमा मान्छेको ध्यान नआओस् भनेर यस्तो खेल यिनीहरूले धेरै गर्दै आएका छन्। तर त्यही अमेरिका अब सुन्नुहोस्, मैले यो कहाँ जोड्न खोजेको हुन्छ भने यो चाहिँ निर्मित भाइरस हो भने मलाई कहाँ लाग्छ हुन्छ भने जस्तो एउटा चिनिया राष्ट्रपतिले चिनमा त तपाईँको ल्याबमा त अनुसन्धान गर्ने त बाटो त खोल्यो नि, चिनले बनाएको भने नि यिनीहरूले, चिनले बनाएको भनेर प्रोपोगन्डा गरे, चिनले अनुसन्धानको बाटो खोलियो। अब त्योभन्दा महत्त्वपूर्ण चिज के हुन्छ भने चिनिया राष्ट्रपतिको एउटा भनाइ हामीले सिरियसली हेर्नुपर्छ। त्यो बिना प्रमाण बिना अनुसन्धान राष्ट्रपति पक्कै पनि बोलेको छैन, त्यो पनि चिनको। उनले के भनेका छन् भन्छ भने हामी माथि यो आक्रमण हुन्छ भने हामीलाई आशंका थियो भन्ने भने पहिले नै त्यो कोरोना चिनमा जब लपेट भयो नि, होइन जब मत्थर गरे नि उनीहरूले, जब कन्ट्रोल गरिसकेपछि उनले भनेका छन् हामी माथि यो आक्रमण हुन्छ भने हामीलाई शङ्का थियो भने भाषै यही छ। भनेपछि उनको भनाइले त्यो चिनमाथि आक्रमण भएको छ, होइन वुहानमा भाइरसको आक्रमण भएको छ र उनीहरूले एउटा भिडियो त्यहाँको चाहिँ मन्त्रीले नै भिडियो बाहिर ल्यायो नि त। अमेरिकन सैनिकहरू जो खेलमा गएको थिए नि, होइन एथलेटिक्स गेममा जो गएको थिए वुहानमा, त्यही अमेरिकन सैनिक मार्फत आएको चाहिँ भाइरस हो भनेर उनीहरूले त्यहाँको मन्त्रीले ट्विट पनि गरेको थियो। अब त्यो मन्त्रीको भन्दा पनि सी जिनपिङको चाहिँ तपाईँको बोली बढी गम्भीर छ र मलाई के लाग्छ भन्छ भने अहिले संसार अस्तव्यस्त भएको हुनाले यो कुरो कसैले बोलिरहेको छैन, तर यो साम्य हुने बित्तिकै यो सबै सतहमा आउँछ, सबै सतहमा आउँछ। सुन्नुहोस् है, र अहिले चाहिँ मैले यो चाहिँ पहिले सुरुमा अब यो चाहिँ सायद मान्छेलाई गुमराहमा पारेर अब चिनलाई सिद्ध्याउन सकिन्छ कि भन्ने सोच्थ्यो होला। वुहान वुहान ल्याबको भाइरस व्यापक रूपमा प्रचार गरे, तर जब यिनीहरू कमजोर गए, पुष्टि गर्ने आधार चाहिँ कमजोर हुँदै गयो नि, होइन त्यसपछि यिनीहरूले के भन्नु भने अहिले युरोप र अमेरिकाका यिनी साइन्टिस्ट ल्याब साइन्टिस्टहरू सबैको एकमत के छ भन्ने भनाइन्छ भने यो चाहिँ ल्याबमा मानव निर्मित भाइरस छैन, यो प्राकृतिक हो भनेर अब त्यहाँ टार्न खोजिरहेका छन्, डाइभर्ट गर्न खोज्दैछ। किन चिनलाई मानव निर्मित हो भने त्यो नसक्ने, किन त्यो कुरो कहाँ गएर उल्टियो त उनीहरूको भन्छ भने फ्रान्सले के भन्यो भन्छ भने त्यहाँ जो पहिलो कोरोना त्यसपछि कोरोना देख्यो नि, त्यो चाहिँ कोरोना वुहानसँग चाहिँ भाइरससँग मिल्दैन, यो जेनेरेसन होइन भन्यो फ्रान्सले। हाम्रो यहाँको कोरोना अर्को कोरोना हो भनेर भन्यो, होइन इटालीमा त्यो कोरोना होइन। भनेपछि कोरोना फरक फरक छ यहाँ, होइन चिनबाट जो उत्पत्ति भयो त्यो युरोपको कोरोना होइन। भनेपछि कसरी फैलो कोरोना भनेपछि यो चाहिँ बनाएर छोडिएको छ, होइन चिनबाट छोडियो, अरू ठाउँ कसरी आयो? होइन आउँछ। जस्तो मलाई शङ्का अमेरिकनहरूप्रति हो, किन यस्तो अपराध गर्ने अमेरिकनहरू हुन्। अमेरिकाको निम्ति कस्तो हुन्छ भने अमेरिकनहरू त कस्तो हो भन्छ भने अब ऊ आफू छैन भने अरू किन रहने भन्ने हो, उसको सभ्यता त्यही हो। त्यसमा पनि चाहिँ फ्रान्स भने त उसको सधैँभरिको विरोधी हो। तर एउटा अनौठो कुरा, सधैँभरि विरोधी हो। अमेरिकन राष्ट्रपति डोनाल्ड ट्रम्पले केही समय अघिसम्म पनि यो चाइनिज भाइरस भने, उनले कोरोना पनि भनेनन्, चाइनिज भाइरस भने चाइनामाथि उनले अनेक लालछना लाए, बोलेको बोले छन् चिनले निर्माण गरे हो, मरेको मान्छे कोरोनाबाट वुहानमा थुप्रै मान्छे मरे छन्, चिनले सूचना लुकायो भने एकतर्फी चिनमाथि प्रहार गरे नि, चिनिया भाइरससम्म भन्न पछि परेनन्। होइन ट्रम्पको आयो त्यो के हुन्छ भने मैले दुईवटा कोणबाट बुझ्नुपर्छ है। अब यो भनाइमा ट्रम्पको कुरा आयो, एउटा राजनीतिक ईर्ष्या र इबीको कारणले आएको छ। जस्तो चिनले जो अप्ठ्यारो पार्दै गयो नि आर्थिक क्षेत्रमा, त्यसको प्रतिस्पर्धाबाट उसलाई एक्ल्याउने अलग्याउने, उसलाई बदनाम गर्ने भन्ने कोणबाट आएको छ। तर उसको भित्र चाहिँ तपाईँको के छ भन्छ भने जस्तो मैले प्राकृतिक हो कि कृत्रिम भने नि, त्यो कोणबाट उसको भनाइ इन्नोसेन्ट छ भन्ने लाग्छ मलाई। ट्रम्पको भनाइ इन्नोसेन्ट। थाहा छैन? थाहा छैन, सुन्नुहोस् है, उसलाई थाहा छैन। होइन थाहा छैन मात्र होइन, भर्खरै एउटा समाचार आछ, यो पुष्टि हुन सकेको छैन। तर हो त्यहाँको जो फेडरल ब्याङ्क छ नि, अमेरिकाको कथा म तपाईँलाई सुनाउँछु। अमेरिका टोटल्ली माफियाहरूले चलाएको देश हो, त्यो पार्टीको नाम मात्रै छ। जस्तो अहिले पनि डलर प्रकाशन त्यहाँको गभर्मेन्टले गर्दैन, देश सुन्नुहोस् है, डलर छाप्छन् चाहिँ कर्पोरेट हाउसहरूले। डलरमाथि चाहिँ तपाईँको अमेरिकन सरकारको नियन्त्रण छैन अमेरिकामा, होइन कर्पोरेट हाउसहरूले छाप्छन्। अब त्यो छाप्ने चाहिँ सीमा पनि छैन, उनले आफ्नो चाहिँ रणनीति अनुसार छाप्छन्। र अस्ति भर्खरै एउटा अपुष्ट समाचार आइरहेको छ, ट्रम्पमाथि गोली हान्ने प्रयास भएको एउटा समाचार आछ अहिले अमेरिकामा। त्यो व्हाइट हाउसको नजिकै बाहिर गोली पड्क्यो भने गोली होइन गोली चल्यो। अब त्यो कुन घटनापछि आयो हुन्छ भने ट्रम्पले अहिले त्यो फेडरल ब्याङ्क जो छ नि त्यसलाई चाहिँ सरकारको चाहिँ मातहतमा ल्याउने कोसिस गरिरहेछ, ट्रम्पले गरिरहेछन्। त्यसपछि त्यो गोलीको घटना भएको छ अहिले, होइन सुन्नुहोस् है। भनेपछि जस्तो केनेडीलाई कहिले मार्यो, केनेडीलाई त अमेरिकाले मार्यो। जोन केनेडी जो राष्ट्रपति छ नि, माने त्यहाँको माफिया र कर्पोरेट हाउसको
इच्छा रुचि विपरीत तपाईँको चाहिँ जान थालेपछि केनेडी राष्ट्रपति मार्थे अनुसन्धानै भएको राजनीति नेतृत्वको हातमा होइन, छैन, नेताको हातमा छैन, पार्टी र नेताको हातमै छैन। माफियाको हातमा। मैले जुन देशको चाहिँ मुद्रा पनि चाहिँ कर्पोरेट हाउसले छाप्छ, सरकारको कन्ट्रोलमा छैन भनेपछि त्यो देश कसले चलाउँछ? मुद्रै जब सरकारले छाप्न सक्दैन भने त्यो देश कसले चलाउँछ? तपाईँ अनुमान गर्नुहोस् न। भने त्यो कति अपराधी होला? भने बिल गेट्स जस्ता 2-4 जना मान्छे छन् अमेरिका चलाउने, केही लाग्दैन। ट्रम्पको पनि केही लाग्दैन। मैले भने त्यो भएर जस्तो ट्रम्पले बाहिर हेर्दाखेरि मान्छेले चाहिँ उटपट्याङ कुरा गरे जस्तो मान्छ। ट्रम्पले जो बोलिरहेछ नि यो प्रोसेसको विरुद्धमा जो बोलिरहेछ नि, अहिले अमेरिकामा ठुलो टक्राउ छ। त्यही भएर चाहिँ बिल गेट्सहरू जम्मै ट्रम्पका विरुद्धमा आए नि। ट्रम्पले चुनाव हार्ने सम्भावना देखिन्छ अब अमेरिका। अब होइन, त्यो क्याम्पेनमा त लागिसके। त्यो क्याम्पेनमा ट्रम्प मात्र होइन, ट्रम्पको रिपब्लिकन पार्टीका अधिकांश मान्छेहरू चाहिँ तपाईँको विरोधीको पक्षमा समर्थनमा वक्तव्य निकाले अस्ति भर्खरै, होइन? त्यस पार्टीका नेता, पूर्व सांसद, पूर्व मन्त्रीहरू। तर ट्रम्पका केही कार्यशैलीले गर्दा पनि आजित छन् नि त अमेरिकामा। उनको आफ्नो कार्यशैली छ, होइन? उनको आफ्नो कार्यशैली छ। त्यो कार्यशैली ट्रम्पको छुट्टै हो, होइन? अब त्यो छलफलको विषय भयो कि मैले उठाउनु खोजेको कुरो के हुन्छ भने ट्रम्पसँग त्यहाँको राज्य सत्ता जो मूल सत्ता हो नि, सन्तुष्ट छैन। त्यो टक्राइरहेछ, अहिले ठुलो लडाइँ चलिरहेछ। र ट्रम्पले उनको जो चाहिँ एउटा अपराध तन्त्र जालो थियो नि, त्यो चाहिँ टुट्छ, भत्किन्छ कि भन्ने चाहिँ भयभीत भइरहेछ। त्यही कारण जस्तो बिल गेट्सदेखि लिएर सबै कर्पोरेट हाउसहरू उसको विरुद्धमा आइरहेछ। मैले भने अब फेडरल त्यो के अरे ब्याङ्क जो छ अमेरिका, अब त्यसलाई सरकारको कन्ट्रोलमा ल्याउने कुरा गर्ने क्षेत्रको उनमाथि गोली चलेको समाचार आइरहेछ भनेपछि अब यो ट्रम्पको आफ्नो सन्दर्भमा है, त्यो हामीलाई निम्ति कतिपय नराम्रा चिजहरू छन्, जस्तो चाहिँ विश्वमा युद्ध मचाउनु खोज्ने, अशान्ति मचाउनु खोज्ने, न्यु खेज्ने उनका आफ्ना छन्। यो अन्तर्राष्ट्रिय चाहिँ सम्बन्धको कोणबाट कुरा गर्दाखेरिका कुरा भए, तर उनको आफ्नो कोणबाट हेरौँ है, अमेरिकाको कोणबाट ट्रम्पले जे कुरो उठाइरहेछ, जे कुरा उठाइरहेछ, उनको आफ्नो कोणबाट धेरै नराम्रो कुरो उठाइरहेको छैन। उसले त अमेरिका बिग्रियो सिद्ध्याए भनेर उठाएको छ, मूल कुरो त्यो त न हो। अहिलेसम्म शासन गर्ने मान्छेहरूले अमेरिकाले सिद्ध्याए, होइन? अब यसलाई ठाउँमा ल्याउनुपर्छ। जस्तो मेक अमेरिका ग्रेट अगेन भने त्यही हो। अमेरिका कुनै बेला ग्रेट थियो, होइन? त्यो सबै भताभङ्ग बनाइदिए शासन गर्नेहरूले। अमेरिकालाई त्यो ग्रेट भन्ने ठाउँमा फेरि लैजानुपर्छ भन्ने न हो। माने यस्तो चाहिँ द्वन्द्व सबैतिर बढ्दै गएको छ है, विश्वभरि ध्रुवीकरण बढ्दै। कोरोनाले गर्दाखेरि अमेरिकाभित्र पनि गृहयुद्धको स्थिति आयो, दुईवटा कोणबाट। एउटा चाहिँ जो सत्तामा छ ठुलो वर्ग, त्यही वर्गभित्रै चाहिँ तपाईँको द्वन्द्व पैदा भयो। अर्को चाहिँ पिपुल र राज्यको बिचमा द्वन्द्व पैदा भयो, जस्तो काला र हिस्प्यानिकहरू र अर्कोतिर गोराहरूको बिचमा जो चाहिँ लडाइँ सुरु भयो नि अहिले, त्यो गहिरोसम्म पस्यो। यही हालत बेलायतमा छ, यही हालत चाहिँ युरोपमा छ। भनेपछि अहिले विश्वभरि प्रदर्शन भइरहेछ। यो मास्क र कोरोनाको नाममा जो आतङ्क मचाइरहेछन् नि, यसको भण्डाफोर गर्दै अहिले आयरल्यान्ड, बेलायत, जर्मनी, फ्रान्स, जर्मनीमा त मास्कको विरुद्धमा ठुलो प्रदर्शन भइरहेछ। अमेरिका चारैतिर विद्रोह भड्किरहेछ है। इन्डियामा क्याम्पेन चलिरहेछ पहिलोपटक। केही डक्टरहरूले आफ्नो ज्यानको बाजी मारिकन, होइन, तपाईँको यो माफिया डिजाइनको विरुद्धमा व्यापक रूपमा अभियान चलाइरहेका छन् अहिले, अब नि लाखौँ मान्छेको बिचमा। यति भनेपछि यो ध्रुवीकरण भयो। माने जो चाहिँ मेडिकल चाहिँ तपाईँको एउटा के अरे उपचारको नाममा, होइन, जो यो अपराध जगतले चाहिँ मानवतामाथि जुन अपराध गरिरहेको थियो नि, हो यसको विरुद्धमा विद्रोह सुरु भयो विश्वभरि। सबभन्दा राम्रो पक्ष भने त्यही हो। र नेपालमा पनि यो सुरु भयो। अब नेपालमा म आउँछु। म अब कहाँनिर जान खोजेँ भने त्यहाँ योमा अलिकति क्लियर भएपछि म नेपालमा आउँला। जस्तो यसलाई तपाईँ मानव निर्मित भाइरस भनिरहनु भएको छ, सङ्केत अमेरिकामै गर्नुभएको छ। अमेरिकाको माफियाले अमेरिकाको सत्ता चलाएको छ, राजनीतिक पार्टी चलाएको छ भन्नुभएको छ। अब यो मानव निर्मित भाइरसका कारण के हुन सक्छन्? एउटा मेडिकल माफिया, मेडिकल मार्फत, मेडिकल सामग्री मार्फत, जस्तो मास्क, सेनिटाइजर, तपाईँको विभिन्न किसिमका भ्याक्सिन मार्फत पैसा आम्दानी गर्ने कारण हो। अथवा अहिले चीन चाहिँ उदाउँदो अर्थतन्त्र अथवा हरेक कुराले चीन चाहिँ एक नम्बर बन्ने तयारीमा लागिरहँदा 19-20 भएको छ अमेरिका र चीन। 19बाट 20मा जाने चीन लागिरहेको बेला यो चीनको शक्ति अथवा एसियाको शक्ति तहस नहस पार्नलाई अमेरिकाबाट सिर्जाइएको दुईवटा कुरा भनेको छु मैले। के कारणले हुनसक्छ? अब सुन्नुहोस्, यस्तो पहिले पनि भएको छ। म भन्छु जस्तो यिनको विशेष गरेर हुन्छ भने जब यिनीहरूभित्र एउटा सङ्कटको चरण सुरु हुन्छ नि, जब चाहिँ एउटा अप्ठ्यारो परिस्थिति चाहिँ सिर्जना हुन्छ र त्यसलाई सामान्य प्रक्रियाबाट थ्याक्न सकिँदैन भन्ने टुङ्गोमा पुग्छन् नि, अनि उनले एउटा बनिबनाउ सङ्कट उत्पन्न गर्छन्। जस्तो तपाईँको इबोलाको बेला पनि तपाईँको यही भयो। इबोला अफ्रिकामा देखिएको तपाईँको भयो, रोग भयो, होइन, अफ्रिकामा देखिएको रोग। तर त्यसको भ्याक्सिनको पेटेन्ट राइट गर्यो अमेरिकाले। त्यो मान्छेले अहिले पनि बुझ्न सकिरहेको छैन, होइन। अफ्रिकामा उत्पत्ति भएको भ्याक्सिनको के अरे चाहिँ रोगको
त्यो रोग र त्यसको उपचार भ्याक्सिन जो छ नि त्यसको पेटेन्ट राइट गर्यो तपाईँको अमेरिकाले। अब यो अहिले पछिल्लो कारण मलाई के हो भन्छ भने पहिलो कुरो त उनीहरूभित्र उत्पन्न भएको सङ्कट हो र त्यो सङ्कट कुनै पनि कोणबाट निस्किन्छ र अहिले विशेष गरिकन 3टा सङ्कट हो उनीहरूले झेलिरहेको 3टा सङ्कट हो। त्यो 3टा सङ्कट को हुन्छ भने एउटा बेसमा मूल चाहिँ तपाईँको आर्थिक सङ्कट हो हैन, जो उनको चाहिँ तपाईँको ह्रासोन्मुख चाहिँ दिशा त्यो त्यसमा सुधार आएन। किन यिनलाई ठुलो आशा के थियो भन्छ भने सोभियत सङ्घको विघटनपछि अब हामी चाहिँ अजम्बरी भयौँ संसारभरि हैन, यो संसारै अब हाम्रो सधैँको निम्ति भयो भन्ने चाहिँ यिनले घोषणा गरे। अहिले साम्यवाद सदाको निम्ति मर्यो, अब चाहिँ तपाईँको अब हाम्रो पुँजीवादको विकल्प छैन भनेर यिनले केसम्म लेख्न पठाए हुन्छ भने जस्तो फुकुयामा जस्ता मान्छेहरूलाई केसम्म लेख्लाए भन्छ भने इतिहासको अन्त्य भयो भन्ने लेख्न पठाए। जो उत्तर आधुनिकतावाद भन्छ नि इतिहासको अन्त्य भयो हैन, माने अब हिजोको चाहिँ आजभन्दा अगाडिको जो इतिहास थियो नि यो चाहिँ सदाको निम्ति अन्य, अब यो दोहोरिन्न भन्ने चाहिँ घोषणा गर्ने मान्छे दिग्भ्रमित पार्न खोजे उनीहरूले एउटा विचारको नाममा। तर त्यो घोषणा गरेको 2-4 वर्षमै आर्थिक मन्दी सुरु भयो र यो 2008मा चाहिँ साह्रै ठुलो डरलाग्दो आर्थिक मन्दी भयो। उसले युरोप र अमेरिकामा ठुलो नोक्सानी पुर्यायो। अनि चाहिँ तपाईँको जस्तो सन् 2000 को वरिपरि यिनले हिसाब किताबमा नराखेको चीन हैन, यिनले हिसाब किताबमै नराखेको चीन र यिनले चाहिँ त्यति ध्यानै नदिएको चीन तपाईँको 5 वर्ष यता मात्रै यिनले महसुस हुने गरी यिनको निम्ति तपाईँको कालै भनेर निस्क्यो। अब यिनलाई त्यो महसुस भयो। त्यसैले अब यो डिजाइन के हो भन्छ भने अब त्यो शक्तिलाई कसरी रोक्ने भन्ने हो हैन। किन भन्छ भने मैले भने नि आर्थिक चिज भनेको सबै गर्ने चाहिँ एउटा साधन हो, माध्यम हो। जस्तो पैसा भएपछि सबै काम गर्न सकिन्छ। अब त्यहाँ कमजोर भयो भने के हुँदो रहेछ भन्छ भने पोलिटिक्समा पनि हात कमजोर हुन्छ। अब यो अर्थतन्त्र उनको गिर्दो र अर्को दोस्रो शक्ति तपाईँको उदयले, जस्तो रुसको उदय भयो, रुसलाई त छिन्न भिन्न पारिसकेका हुन् नि, तर यिनको कल्पना विपरीत चाहिँ रुस चाहिँ हिजोकै पोजिसनमा आइपुग्यो। जस्तो चीनको एउटा महाशक्तिको रूपमा उदय भयो र अरू आर्थिक शक्ति निस्के। जस्तो जिडिपीमा जनताको स्तर त होइन, जिडिपीमा जस्तो इन्डिया निस्क्यो, ब्राजिल निस्क्यो, सिङ्गापुर निस्क्यो, कोरिया निस्क्यो हैन, जस्तो मलेसियाहरू निस्के, चाहिँ पश्चिमी एसियातिर खाडीतिर पनि निस्के। अब यसले गर्दाखेरि उनको आर्थिक रूपमा वर्चस्व चाहिँ एकदम कमजोर हुँदै गयो र यसले कहाँ असर गर्यो भन्छ भने राजनीतिक शक्तिमा असर गर्यो र अन्तर्राष्ट्रिय चाहिँ तपाईँको राजनीतिमा यिनको बोलवाला कमजोर हुँदै गयो र अरूको आवाज ठुलो हुँदै गयो हैन। जस्तो म तपाईँलाई 2-4वटा यिनको हैसियत कति गिरो, राजनीतिक रूपमा यिनको प्रभुत्व कति गिरो भन्ने कुरा म एउटा उदाहरण दिन्छु। जस्तो क्रिमिया हैन, यदि उनीहरू 90 को के अरे अन्तिम दशकको अवस्थामै हुन्थे भने सायद मलाई लाग्छ रुसमाथि आक्रमण गरेर छिन्न भिन्नै पार्थे। रुसले क्रिमिया मिलायो, यिनीहरूले गाली गर्ने भन्दा केही पनि सकेनन्। रुस गएर सिरियामा बस्दियो, यिनले केही पनि गर्न सकेनन्। भेनेजुएलामा सडकबाट यिनले राष्ट्रपति बनाए, रुसले आड दियो, यिनीहरू केही पनि गर्न सकेनन् हैन। अनि चाहिँ तपाईँको सबैतिर यही हुँदा असफलता मात्रै हात पर्यो, असफलता मात्रै। अनि अब एकातिर यो प्रक्रिया जस्तो उत्तर कोरिया हैन, अब किमसँग चाहिँ रुनुपर्ने, वार्ता गरौँ भनेर अनुनय विनय गर्नुपर्ने अवस्था पनि देखियो बाहिर तस्बिरमा। र त्यो मात्र होइन, यिनी कहाँ भन्छ भने यिनले आफ्नो फौज धमाधम हटाउनु पर्ने, कटौती गर्नुपर्ने अवस्था आयो। जस्तो अफगानिस्तानबाट, इराकबाट हटाउने घोषणा गरिरहेछ अमेरिकाले हैन। अहिले उनले राख्ने भनेको सिरियामा मात्रै हो, त्यहाँ रुस भाव हुनाले सिरियामा चाहिँ यिनले हट्न खोजिरहेछन्। भनेपछि यिनको यो गिर्दो अवस्थाले अब विश्वका चाहिँ जो राजनीतिक मञ्चहरू छन् नि, आर्थिक राजनीतिक मञ्चहरू, यो मञ्चहरूमा यिनको आवाज सानो हुँदै गयो, उपस्थिति न्यून हुन थाल्यो, प्रभाव न्यून। र त्यो कहाँसम्म आइपुग्यो त भन्छ भने अस्ति भर्खरै चाहिँ यो हप्ता 10 दिन अगाडि अमेरिकाले इरानमाथि टोटली फेरि चाहिँ आर्थिक प्रतिबन्ध नाकाबन्दी लगाउनु पर्छ भनेर सुरक्षा परिषदमा राखेको प्रस्तावको विरुद्धमा को गए? बेलायत, फ्रान्स र जर्मनी पनि गए। रुस र अमेरिका त छोडिदिनुहोस् भनेपछि अमेरिका, रुस र चीन त छोड, अमेरिका एक्लियो। भनेपछि अब अमेरिकालाई यो ढङ्गले साथ दिन जर्मनी, फ्रान्स र बेलायत पनि तयार छैनन्, किन डुब्ने भए सबै। माने यो आफ्नो निरीहताको कारण हो। सुन्नुहोस् है, यो सङ्कटबाट कसरी जोगिने र त्यो हिजोको प्रभुत्वलाई कसरी चाहिँ बरकरार कायम राख्ने भन्ने उनको सपना सोच हो नि। त्यसले उनीहरूले एउटा विध्वंसको एउटा चाहिँ डिजाइन बनाउँछन् होइन। जस्तो एउटा सङ्कट ल्याउनु पऱ्यो नि त विश्वमा हैन। अनि जस्तो यो भाइरस चाहिँ, जस्तो यो भाइरस निर्माण गरेर तपाईँको एकछिन छोडिदिएपछि, जस्तो मानि एकछिन कल्पना गरोस् चीनमा यो भाइरस चाहिँ 6 महिना कन्ट्रोल नभइदिएको भए त चीन त डुबिसक्यो हो नि। जस्तो अमेरिकाको जिडिपी अहिले तपाईँको 33% माइनसमा गयो यो दोस्रो त्रैमासिकमा
होइन। यो साल यो 7औं 8औं वर्ष सुरु भएको छ, पहिलो 3 वर्षमा लगभग चाहिँ 9% आयो। दोस्रो त्रैमासिकमा यो चाहिँ 32% चाहिँ तपाईँको माइनसमा गयो भनेपछि 1/3 अर्थतन्त्र अमेरिकाको सिद्धिसक्यो। अनि यस्तो आफ्नै अर्थतन्त्र सिद्धाउने खेलको कोरोना भाइरस उत्पादन गर्यो। उल्टियो उत्पादन यता होइन, ऊ यो अवस्थामा आउला भन्ने सुन्नुहोस् है। मैले भने उनीहरूले चाहिँ तपाईँको अरूलाई टार्गेट बनाए। जस्तो मैले भन्दै थिएँ, यही भाइरस चाहिँ 6 महिना चीनमा चलायो भने त चीन त डुबिसकेको थियो नि। हो, त्यो टार्गेट उसको थियो। टार्गेट त्यो चीन त स्वाहा भइसकेको थियो। तर उनले एकदम समयमा बुझे, एकदमै समयमा बुझे र उनले चाहिँ तपाईँको यो चाहिँ जस्तो आइसोलेसन भन्छ नि, क्वारेन्टाइन र यो मास्क छ नि, प्रारम्भिक सुरक्षा भनौँ न, व्यापक नभएर भने यति कडा गरिदिए, यति कडा गरे, एउटा कडा गरे। दोस्रो कुरो त्यहाँको सिस्टम के हो भन्छ भने एउटा सिस्टमले पनि असर गर्यो। जस्तो उनीहरू किन सिद्धिए भने जहाँको सिस्टम चाहिँ पब्लिकसँग जोडिएको छ नि, अनुशासित भएर होइन, स्वास्थ्य शिक्षा र सुरक्षा सिस्टम पब्लिकसँग जोडिएको देशमा चाहिँ कन्ट्रोल भयो। जस्तो मलेसिया त्यही हो। मलेसियाको सुरक्षा नीति ठ्याक्कै पब्लिकसँग जोडिया छ। चीनको सुरक्षा नीति पब्लिकसँग जोडिया छ, यहाँ छैन। जस्तो यहाँको आर्मी कस्तो छ भन्छ भने पब्लिकसँग मतलब छैन, होइन, जनताबाट अलग थलग पारिएको सेना हो यहाँ। उनको संरचना पब्लिकसँग जोडिएको छ। त्यसकारणले अब उनीहरूको त्यो मेकानिजमले सिङ्गो देशभरिको पब्लिक परिचालन गर्छ क्या। त्यस्तो समस्या आयो भने टोटल जनसङ्ख्या त्यसको चाहिँ तपाईँको प्रतिकारको निम्ति उत्रिन्छ। अब उनले सबै प्रयास गरे, यो चाहिँ आक्रमण हो भने बुझेर उनले 3 महिनामा कन्ट्रोल गरे, अगाडि बढ्नै दिएनन्। र चीन चाहिँ तपाईँको निरन्तर अहिले 9% माथि चाहिँ त्यसको जिडिपी बढिसक्यो, अगाडि बढ्यो, पश्चिमाहरू सक्यो। र तपाईँले भने जस्तो एउटा के हुन्छ भने जस्तो ट्रम्पको एउटा भनाइ सुन्नुहोस्, चीनमा चाहिँ त्यो भाइरसले चाहिँ तीव्र चाहिँ रफ्तार लिएको बेला उनीहरू हाँसे। ट्रम्पले के भने त्यो यो कहाँ आउँछ यहाँ अमेरिकामा, नचाहिने कुरा, असम्भव, यो हामी कहाँ आउँदैन, यो भएर नरह, यो हल्ला मात्रै हो। आउँदैन भने विश्वास थिए, आउँदैन भने विश्वास थियो, होइन। आयो, उनकै सेनाबाट आयो। सुन्नुहोस् है, मैले भन्दैछु, मैले उनकै सेना मार्फत पठाएको हो र त्यहीबाट फर्कियो भने मलाई किन लाग्छ दुईवटा कारणले। एउटा त तिनी सेना फर्किएपछि उनीसँगै पनि आयो, होइन। दोस्रो चाहिँ तपाईँको कोरोना मान्छेलाई धेरैलाई थाहा छैन, अमेरिकामा यो पब्लिकमा जानुभन्दा पहिले आधाभन्दा बढी अमेरिकन नेभी जलसेनालाई गाँजिसकेको थियो कोरोनाले। चीनमा देखिनुभन्दा अगाडि होइन, चीनमा देखिनुभन्दा पहिला अमेरिकन नेभीमा देखिया छ। र चीनमा जस्तो अमेरिकामा जो फैल्यो नि, त्योभन्दा पहिले त अमेरिकन सेना त आधा खाइसकेको छ कोरोनाले। अमेरिकामा फैलिनुभन्दा अगाडि हो त, त्यो पब्लिकमा फैलिनुभन्दा अगाडि त्यो त नेभीमा जलसेनामा चाहिँ देखा परेको हो। चीनले लुकायो, WHO चीनसँग मिल्यो भनेर ट्रम्पले WHO ले दिएको आफ्नो अनुदान समेत रोके त फेरि यो कस्तो नाटक हो। त्यो त आएको विक्षिप्तता हो। जस्तो यिनले जो सोचेको थिए नि उल्टो हो, नतिजा उल्टो भयो, होइन। त्यो त विक्षिप्तता न हो त्यो त। जस्तो अब त्यो भन्न पनि भएको छैन, अनि आफूले प्रत्युत्पादक भएको हो, त्यो प्रत्युत्पादक भएको उल्टिएको हो। त्यही भएर मैले सुरुमै भनेन। अनि ट्रम्पलाई गाली अहिले किन गरे त भन्छ भने यो त CIA ले उसलाई चाहिँ अस्ति वुहानमा देखिनुभन्दा 2 महिना अगाडि CIA ले सचेत गराएको छ, रिपोर्टै दिएको छ। ट्रम्पले किन मतलब गरेन? ऊ त्यतातिर सचेतता होइन, उसले वास्तै गरेन, त्यसको रिपोर्ट वास्तै गरेन। सायद ट्रम्पलाई थाहा थिएन, मेरो अनुमान है। भने त्यहाँ त स्टेट भने त अर्को शक्ति छ, त्यहाँ त माफियाले चलाछ। त्यसैले ट्रम्पलाई थाहा नभएर वास्ता नगरेको पनि हुनसक्छ है, मलाई बढी लाग्ने त्यो हो, होइन। अब चाहिँ वास्ता नगरेर वाहियात कुरो हो भने मनमा पर्यो भने उसले चाहिँ सावधानी किन अपनाउँछ र, होइन। तर मैले एउटा ध्यान दिनुपर्ने दुईवटा कुरा। एउटा कुरा चाहिँ त्यो भाइरस जो चीनले भन्यो नि अमेरिकन सेनामा वुहानमा देखिएको भाइरस हो, पहिलो पटक सुन्नुहोस् है, त्यो पुष्टि भइसकेको छ त्यो। र दोस्रो मैले जोड दिन खोजेको, अमेरिकामा पब्लिकमा कोरोना पस्नुभन्दा पहिले उसको नेभीमा आधा अमेरिकन सेनाहरूलाई यसले समातिसकेको छ। यो आर्मीमा कसरी फैलियो मैले भन्न खोजेँ। कोरोना अमेरिका हो, त्यो आर्मी भएरै हो। जस्तो वुहानसँग मैले भने नि, होइन, आर्मी भएरै त्यो प्रयोग गरे यिनीहरूले। अनि आर्मी भएरै आर्मीको पङ्क्तिमा गयो, त्यसकारण यो अमेरिकाले चीनलाई सकाउँछु भन्दाखेरि आफै फसेको हो। यो भोलि यही पुष्टि हुन्छ हेर्नुलाई, आफै फसेको हो यो। त्यसकारणले गर्दाखेरि अब यसो किन गरे भन्छ भने उनीहरूले आफ्नो सङ्कट टार्न गरे। सुन्नुहोस् है, जस्तो अहिले त सङ्कट कस्तो आयो भन्छ भने जस्तो चीनलाई, रुसलाई, अरू जस्तो इमर्जिङ शक्तिहरू छन् नि, अब यिनलाई अरू तरिकाबाट चाहिँ रोक्ने ताकत छैन, युद्ध गरेर सम्भव छैन। सबैसँग परमाणु बम छ, होइन। अब चाहिँ बन्दुकको लडाइँ यो दुनियाँमा चल्दैन। अब फाइटर जेट त चाहिँ तपाईँको युद्धपोतहरूका कुराहरू सबैसँग छन् भनेपछि उनीहरू चाहिँ बायोलोजिकल चाहिँ साइबर वारको चाहिँ सहारा लिइरहेछन् अहिले। त्यो प्रयोग गर्यो हो, त्यो प्रयोग एउटा साइबर युद्ध, एउटा चाहिँ बायोलोजिकल युद्ध, होइन, बायोलोजिकल वार।
अब अहिले चाहिँ माने सिधा भिडन्तबाट बस्ने उपाय यही नै हो। अहिले सिधा मुठभेडबाट जोगिने र अरूको पनि आक्रमणबाट चाहिँ के अरे हतियारको आक्रमणबाट बसिने उपाय त यही हो। यो हतियार यिनीहरूले प्रयोग गरे होइन, प्रयोग एकातिर गरे हुनाले यिनीहरू यतातिर आन्न भने ढुक्क भए होइन। तर संयोगले त्यस्तो भएन, उनको पनि तालमेल मिलेन। ट्रम्प सत्तामा आएको थियो, डिजाइन चाहिँ उसको पालाभन्दा धेरै पहिले पो भएको थियो, डिजाइन त पहिले भएको थियो, अहिलेको तालमेल मिलेन जस्तो लाग्छ है मलाई। अब यो त विश्वको कुरा भयो, अब नेपालको कुरा गरौँ। यो अमेरिका चीन अब कसले बनाएको के गरेको कसरी भएको तपाईँले यो व्याख्या विश्लेषण गरिदिनु। अब यही कुरा नेपालमा पनि देखियो। अब तपाईँले यो बोलिरहँदा मैले केही विज्ञहरूसँग पछिल्लो चरणमा कुरा गरिरहँदा पहिलो चैतको 11 गतेदेखि साउनको 6-7 गतेसम्म पनि हामी लकडाउनमा ज्ञानी बनेर बस्यौँ। त्यसपछि फेरि कोरोना लकडाउन खुलेपछि चाहिँ नि अस्तव्यस्त भयो र फेरि कोरोना आयो भने फेरि यति बेला नि निषेधाज्ञा छ। अब यो माफियाको खेल भइरहेछ। यो कोरोना केही होइन, यो मास्क लाउनु पर्दैन, सेनिटाइजर प्रयोग गर्ने होइन, हामीले प्राकृतिक औषधि प्रयोग गर्ने भनेर नेपालमा पनि केही विज्ञहरू बोल्न थाल्नुभयो। अहिले कतिपयले त के भन्नुभयो भने यहाँको मेडिकल क्षेत्र र यहाँ मेडिकल क्षेत्र चलाउने यहाँका सरकारका यहाँका चाहिँ नि मै हुँ भन्ने मान्छेहरू यो यिनीहरूबाट प्रभावित छन्। जसले बिजनेस गर्न खोजेको छ मेडिकल सामग्रीको अथवा फार्मास्युटिकल भन्ने संसारको सबैभन्दा बढी राजनीतिक पार्टीहरूलाई चन्दा दिने समूह रहेछ, संस्था रहेछ यो। अब यहाँ नेपाल पनि प्रभावित भयो, यहाँका विज्ञहरू पनि प्रभावित भए, सबै बिके भन्नेहरू पनि मैले भेटेँ। क्या तपाईँले चाहिँ कसरी लिनुभएको छ? होइन, बिके भन्ने चिजमा हेर्ने हो होइन, मलाई कुनै शङ्का छैन त्यसमा। जस्तो मैले अहिले नाम लिन्न, यिनी मिडियामा आउँछन्, एउटा डक्टर छन्, तपाईँ आफै बुझ्न सक्नुहुन्छ। उनको 2-3 हप्ता अगाडिको कुरो सुन्नुहोस् र यो 1 हप्ता यताको मैले थाहा पाइसकेँ, तपाईँ बुझ्नुहुन्छ। उनले चाहिँ यसलाई यो कोरोना भाइरस यो चाहिँ सामान्य भाइरस हो, रुगाखोकी हो, यो आतङ्कित नबनाऊ, यसका चाहिँ रोकथामका यिनी उपायहरू बोल्ने भन्ने चाहिँ अहिले कोरोनालाई एउटा महाआतङ्क रूपमा प्रस्तुत गरिरहनु उनी सुरुमा उहाँ केही होइन भनेर नियमित आर्टिकल आइरहेछ, नियमित आइरहेछ। अहिले यो डरलाग्दो आतङ्क हो भन्ने कुरो उहाँले बोलिराख्नु भएको छ। भनेपछि लगानी प्रशस्त सुरु भएको छ भन्नुको मतलब जसले माफियाहरूले प्रशस्त लगानी गरिरहेको छ। जस्तो मिडिया किन म तपाईँले भन्नु न, डक्टर मात्रै होइन, अब अरू चाहिँ माफिया मात्रै होइन, स्वास्थ्य माफिया, मैले मिडियाको कुराहरू छ। अब सरकारले प्रारम्भिक बचाउको निम्ति गर्न सक्ने कामहरू पनि जनतालाई भनिरहेको छैन भन्ने कुरा मिडियाले उठाउन सक्दैन। किन उठाउँदैन? निको भएको मान्छेको कुरा मिडियाले दिन सक्दैन। 18,000 मान्छे निको भएर आएको छ। यत्रो जस्तो आयुर्वेदतिर चाहिँ तपाईँको 50औं डाक्टर लागिरहेछन्, यहाँ मात्रै होइन देशैभरि लागिरहेछन्। तिनको कुरो त कुनै मिडियाले दिँदैन। किन? आयुर्वेदलाई त उपचार पद्धति होइन भनी साबित गर्नु छ उनीहरूलाई होइन। किन भन्छ भने त्यहाँबाट चाहिँ ठुलो बिजनेस गर्नु छ होइन। बिजनेस पनि धेरै थरीका छन्। मैले भने नि तपाईँको यसमा त जस्तो तपाईँको मास्कमै के जोड्यो भन्छ भने उनको व्यापार पनि जोड्यो, स्वास्थ्यको विनाशको कुरा पनि जोड्यो। मैले एउटै मास्क सुरुमा नबुझ्दा है 2-3 महिना अगाडि मैले एउटा मास्क मैसँग छ, अहिले पनि राखेको छु, मैले 600 मै किनेको छु। त्यो चाहिँ भित्रबाट एउटा कार्बन पट्टी यस्तो राखेको छ, रहेछ कार्बन N95 हो, N95 भन्थे तर साह्रै महँगो। त्यो होलसेलमै हामीले चाहिँ 400 मै ल्याएको छौँ सर भन्यो एकजनाले। मैले 600 मै किनेको छु होइन। त्यो मास्क चाहिँ 600 सम्म त बिके नि। र अहिले पनि के रहेछ, मैले चाहिँ एउटा छलफलमा मैले यो भ्याक्सिनको अलिकति ज्ञातासँग छलफलमा हिजो अस्ति पनि बसेँ। तपाईँको भ्याक्सिन जहाँ बन्छ त्यहाँबाट चाहिँ अर्को देशमा जहाँ ल्याइन्छ नि, जस्तो नेपालमा भ्याक्सिन ल्याइयो भने मान्नुहोस् 100 रुपियाँमा भ्याक्सिन ल्याइयो भने त्यसको मूल्य ठ्याक्क चाहिँ प्लस 1000 गुणा बढी चाहिँ यिनको गरेर यिनले चाहिँ बेच्दा रहेछन्। माने 100 मा भ्याक्सिन किन्नुभयो भने तपाईँ यहाँ 1000 मा, यहाँ बिक्री हुन्छ 1000 मा होइन। त्यो त कालो बजारभन्दा बाहिरको। यहाँ चाहिँ सरकारले रेट तोक्ने 1000, किन्ने 100 मा, रेट तोक्ने 1000 मा। त्यो भ्याक्सिनको सिस्टमै त्यस्तै छ अरे। भनेपछि यत्रो ब्रह्मलुटको कुरा पनि छ। मैले भने नि, मैले अब यो सङ्कटलाई मैले कहाँ जोड्न खोजेँ भन्छ भने एउटा दुनियाँ लुट्ने, किन सङ्कट त टार्नु पऱ्यो नि। जस्तो उत्पादन बन्द भएपछि युरोप र अमेरिकामा उत्पादन भएपछि पैसा कहाँबाट ल्याउने त अब होइन। पैसा कहाँबाट ल्याउने भनेपछि अब युद्ध भड्काउनु पऱ्यो, हतियारै बेच्नु हो। अमेरिकाको अर्थतन्त्र भने हतियार बोइङ हो। अब कोरोना आएपछि बोइङ पनि सुत्यो, सबै सिद्धो। हतियारभन्दा अर्को उसको चाहिँ अर्थतन्त्रै छैन अमेरिकाको। अब त्यसको निम्ति उसले युद्ध भटाएन, यस्ता काम गरेन भने त उसको हतियार किन्ने मान्छे पनि हुँदैन, ऊ त डुब्यो। त्यस कारणले अमेरिकनहरूले यो सङ्कट उत्पन्न गरेर एउटा ठुलो युद्धको वातावरण बनाउन खोजिरहेछ अहिले, यो समस्याबाट अब मुक्त उम्किनको निम्ति।
अब त्यसको शिकार भयो र अब यहाँ के हो भन्छ भने मैले भने नि जस्तो यहाँका यो अपराधीहरू जो सत्तामा बस्छन् नि एकदम जानी बुझिकन मैले पनि भने कोरोना विस्तार यिनले गरिरहेछन् है होइन 2-3 गोठमा त्यो डाइरेक्ट त्यो चाहिँ पाटो के हो र इन्डाइरेक्ट के हो हामी दुवै बुझ्नुपर्छ। मैले भने डाइरेक्ट मैले भने इन्डियाबाट आएका मान्छे सिधै घर पठाए सुरुकै चरणमा त्यत्रो चाहिँ तपाईँको विरोध भयो होइन अनि बर्डरमा थुन्या छ चाहिँ हप्ता दिनसम्म ठुलो मेला जस्तो भिड एकै ठाउँ राखिदिएछ अनि बर्डर खोलेर सबैलाई घर पठाइदिएछ एकदम नियोजित रूपमा गरिरहेछ एउटा कुरा। दोस्रो कुरो मैले भने यो रोकथामको चाहिँ तपाईँको प्रचार किन गर्दैन होइन अनि चाहिँ तपाईँको उपचार पनि गर्दैन। सुन्नुहोस् है अब पिसिआर भन्छ किट भन्छ तिनी सबै डुप्लिकेट काम लाग्ने चिजहरू सुरुमा मार्फत चीनबाट औषध ल्याउँदा कोरोनाकै औषधमा मैले भने यही हो कोरोना पोलिटिक्स र कोरोना बिजनेस हामीले बुझ्ने यही हो। जबकि किट त्यो नक्कली किट हो अब त्यो बजारमा नबिग्दासम्म त अर्को टिप त ल्याउनै दिएनन् यिनीहरू। सेनासँग ईश्वर पोखरेल कराएको किन यो तस्करहरू कराएको किन त्यो कहिले बुझ्दैन होइन। उनको कालो धन्दा जो तस्करी छ नि त एउटा चाहिँ त्यो कोरोनाको नाममा अब त्यो लगायत धेरै क्षेत्रमा चाहिँ अवरोध आउन थाले ऊ प्रधान सेनाको विरुद्धमा बरबराइरहेको छ अहिले। भनेपछि यिनले एउटा चाहिँ कालो बजारी तस्करी मानव स्वास्थ्य चाहिँ आक्रमण गरेर मारेर एउटा धन कमाउने एउटा डिजाइन बनाए। त्यो अन्तर्गत यिनले प्रत्यक्ष भूमिकाबाट पनि कोरोना फैलाए। भने यो ठुलो गिरोहमा यिनीहरू पनि संलग्न छन् जो विश्वव्यापी गिरोह होइन गिरोह संलग्न हुने मात्रै होइन यिनी एजेन्टै हुन्। मैले भने नि मैले तपाईँ 2-3टा उदाहरण मात्रै हेर्नुहोस् क्या। एउटा कुरा जस्तो यिनीहरूले जनतालाई किन यसको प्राथमिक रोकथामको रुगाको रोकथामको सन्देश रेडियोमा किन फुक्दैनन् टेलिभिजनमा किन दिँदैन त्यस्तो मेसेजै बनाउँदैनन् सकेसम्म दबाउँछन्। यहाँ आयुर्वेदमा भइरा उपचार त दबाइरहेछ अनि कसैले भनेको कुरो डाक्टर अगाडि राखेर खण्डन गरिरहेछ। यहाँ त्यो बाटोमा मान्छे गयो भने यिनको धन्दा त चल्दैन नि भोलि होइन। अर्को चाहिँ तपाईँको एउटा धन्दाको कुरा भयो। दोस्रो चिज चाहिँ क्राइसिस हुनुहोस् है अब यो कहाँ छ भने अर्को 2टा कोण छ। एउटा व्यापारको कुरा भयो कालो धन्दा दोस्रो मानव स्वास्थ्य भयो। मैले भने नि मास्क निरन्तर गलत ढङ्गले प्रयोग यो के हो सडकमा हिँड्दाखेरि मास्क प्रयोग गर्न लगाउने ल ठिक छ भिडभाडमा बस्यो म त्यसको टोटली विरोध गर्न खोजेको होइन सतर्कता अपनाउनुपर्छ। तपाईँ ठुलै भिडमा जान लाग्नु भएको छ भनेपछि मास्क लगाउनु ठिक छ। 24 घण्टा बाटोमा हिँड्दाखेरि नलगाउनु भने मरिहालिन्छ भने कुटिया छ उठबस गराएको छ सडकमा गराएको छ। सुन हो त्यो यो डरलाग्दो यिनी अपराधीहरूको डरलाग्दो डिजाइन त्यो कहाँबाट आउँछ कोरोना बाटोमा हिँड्ने मान्छेलाई। उनीहरूले भनिरहेछन् यो 3 फिटको दूरीमा बसे पुग्छ भन्ने उनी आफै भनिरहेछन् अनि सडकमा हिँडेको मान्छेलाई उठबस गराउने खुला सडकमा हिँडेको मान्छेलाई भनेपछि मान्छेलाई टेरर आतङ्कित बनाउने। सुन्नुहोस् है एउटा सामान बेच्ने मैले सेनिटाइजरको अघि नै कुरा गरेँ नि यसमा दोषभित्र इन्डाइरेक्टली नदेखिने पाटो के हो भन्छ भने मान्छेलाई एकदम रोगी बनाउन सुरु गरे यिनीहरूले। त्यसबाट अब त्यो एउटा प्रत्यक्ष माध्यम त कोरोना भयो जस्तो मैले भने नि मास्कले अब डिप्रेसनमा लग्न लाग्यो मान्छेलाई। 2400 जना यो कोरोनाको लकडाउनको अवधिमा 2400 जना सुसाइड गरेर मरेका छन्। सुसाइड गरेर कोरोना भन्दा बढी मान्छे सुसाइड गरेर मरेछ। मान्छे डिप्रेसनमा गइरहेछ। अब अर्को रोग लाग्यो फाल्नु पर्यो पैसै फेरि होइन लुटिँदै यही गिरो फेरि अनेक तरिकाबाट तपाईँको यो बाटो हुन्न भने अर्को रोग उत्पन्न गरिदेऊ त्यहाँबाट हुनु भने अर्को गरिदेऊ अनि रोगहरूको पुनरुत्पादन गर्ने र दुनियाँ मन्त्रीको बिचमा द्वन्द्व भएको छ। 2 जना चाहिने तालुकदार मन्त्रीहरू नै झगडा गरे ईश्वर पोखरेल र योगेश भट्टराईको साउदी अरबमा भएका नेपाललाई ल्याउने कि नल्याउने भन्ने विषयमा विवाद हो। यसलाई कसरी लिने मान्छे अल्पत्र परिरहेछ मन्त्रीहरू विवाद गर्ने हो यता होइन। मैले भने नि जस्तो यो यिनको आफ्नो कुरो भइदिए भए देशलाई सोचेर जनतालाई सोचेर काम गर्ने भइदिए भए अब यिनको बिचमा विवाद नहुन्थ्यो। म एउटा चाहिँ योभन्दा महत्त्वपूर्ण हो मैले 2टा कुरा तपाईँलाई भन्छु यिनको नियतमा जानुहुँदा। एउटा के हो भन्छ भने यिनले कोरोना काण्डमा अरबौँ कोष जम्मा गरेका छन्। कति भयो सार्वजनिकै छैन त सार्वजनिक छैन त्यो 10 अरबभन्दा बढी छ। सुन्नुहोस् है तर अब त्यहाँबाट चाहिँ अब विदेशबाट आउने मान्छेदेखि लिएर यहाँ उपचारको निम्ति बजेट त्यहाँ छुट्याएको छ निर्णय गरेर त्यो कति पनि प्रयोग नगरेर सबै यिनले खाइरहेछ र चाहिँ त्यो बजेटबाट ल्याउनु पर्ने मान्छेलाई भाडा तिमी आफै चाहिँ टिकट काट लाखसम्म भाडा तिर्न पर्छ। लाखसम्म होइन पाउने झन्डै 2 लाख छ 1,93,000 छ र त्यो आएको मान्छे 10,000 पैसा रातको तिरेर चाहिँ क्वारेन्टाइनमा बस्नु पर्ने होटेलमा माफियाहरूको लुट हेर्नु न किन होटेल अहिले त पर्यटन बन्द छ। त्यसैले होटेल माफियाहरूले यहाँ चाहिँ खाडीमा काम गर्ने हाम्रो चाहिँ नेपाली एउटा गरिब नेपालीको कमाएको सबै चुसेर रित्तो बनाएर यसले नाफा कमाउने यो लकडाउनले पारेको असर यहाँबाट पूर्ति गर्ने र त्यो खाडीमा गएर बाँचेको मान्छेलाई रित्तै घर पठाउने पैसा जान नदिने कुरो यहाँ छ। सुन्नुहोस् है मैले भने नि यो सबै आर्थिक रूपमा सिद्ध्याउने योजना छ नि नेपालीको पैसा चाहिँ उसको घरमा प्रवेश नदिने क्वारेन्टाइनको 5 तारिक होटेलमा ल भन्नुहोस् न तपाईँ यस्ता अपराधीहरूलाई तपाईँ कसरी बुझ्नुहुन्छ
राज्यले चाहिँ यत्रो चाहिँ तपाईँको खुला ठाउँहरू छन् अनि 5 तारे होटलमा चाहिँ राख्ने चाहिँ निर्णय गर्छ। पैसा चुस्ने एउटा तरिका, एउटा त्यो हेरौँ। दोस्रो चाहिँ तपाईँको अर्को हामी एउटा चर्चामा आएर एउटा जहाज मान्छे लिन गएको चाहिँ रित्तै फर्केर आयो नि हैन, त्यहाँबाट सुन लिएर आएको छ। यसको नाममा यहाँ सुन तस्करी भइरहेछ। कोरोनाको नाममा मान्छेले यहाँ बहस भएन किन जहाज मान्छे लिन गएको उहाँ गएर चाहिँ किन फिर्ता मान्छे धेरै भएर ल्याउन सकिन्छ होइन, सुन बोक्न गएको छ जहाज, सुन तस्करी गरिरहेछ नि। कोरोनाको नाममा सुन तस्करी गरिरहेछ हैन। किन जहाज त केही नाम लिएर त पठाउनु पर्यो। कति संवेदनहीन त्यो जहाज त जस्तो सुन ल्याउन जाने त भन्दैन नि यिनीहरूले हैन। भन्दाखेरि चाहिँ मान्छे लिन जाने भन्यो, मान्छे ल्याएन। किन जहाज गएको थियो? सुन ल्याउन, सुनको तस्करी गर्न। यस्तो अपराधमा लिप्त छन् यहाँका मान्छे। भनेपछि अब यिनको प्रचारमा लागेर हामी काम लाग्छौँ। हामीले सोचिदियो क्या यिनको प्रचारमा लागेर हामी काम लाग्छौँ। तर एउटा अनौठो कुरा के देखियो भने सरकारले कोरोना कोष भनेर एउटा कोष खोल्यो। त्यो कोरोना कोषमा कति पैसा जम्मा भएको छ आजसम्म नेपालीलाई थाहा छैन। हरेक तपाईँको संस्थाले व्यक्तिगत रूपमा मान्छेले त्यो कोरोना कोषमा पैसा जम्मा गरेको छ। तर कोरोना कोषबाट पैसा बेथिती तरिकाले त्यहाँबाट निकालेर खर्च गरियो, हिसाब किताब केही छैन। कति त्यहाँ जम्मा भएको थियो भन्ने कुरा पनि जानकारी गराइएको छैन। किन यस्तो ट्रान्सपरेन्सी चाहिँ खुल्ला चाहिँ नभएको सरकार? अब त्यो खुल्ला किन नभएको? अब त्यो गल्ती नेपालीहरूको हेर्नुहोस्। त्यो अब उनलाई भन्नु किन? अब उनीहरू अपराधी हुन्, अब उनले गर्ने त्यही हो त। किन अब किनभने त प्रश्नै भएन। जब अपराधी चाहिँ सत्तामा जान्छ देखाउनु पर्ने। मैले यसमा सरकारको पनि मिलेमतो हो होइन, एजेन्टै हुने नि। किन मिलेमतो मात्रै यिनी अपराधीहरू? मैले भने नि जब आयुर्वेदका डाक्टरहरू चाहिँ भेट्न गएको बेला स्वास्थ्य मन्त्री र सचिवहरूले भेट्ने समय दिन यिनी कसका मान्छे हुन्? तर एउटा आयुर्वेदको त्रिभुवन विश्वविद्यालयको आयुर्वेदका छन् नि हाम्रो, त्यहाँका एकजना विशेषज्ञ एकजना डाक्टरले म औषधि बनाउँछु भनेर उहाँले मिडियामा आउनुभयो, बनाउँछु भन्नुभयो। धेरै अगाडि पनि बढ्नु भएको थियो। सरकारको तर्फबाट त कुनै समर्थन देखिएन। अहिले पनि आयुर्वेद डाक्टरहरू बोलिरहनु भएको छ, अन्तर्वार्ता दिइरहनु भएको छ। आफ्नो प्राकृतिक चिकित्सक आफ्नै घरमा भएको कुराहरूलाई बेसार, लसुन, जिरा, मरिच यस्ता यस्ता कुराबाट औषधि बनाएर खाउँ, यहीले ठिक हुन्छ, एलोपेथिक प्रयोग नगरौँ भन्दै सरकारले त्यतातिर ध्यान दिन्छ। होइन, मैले भने नि अब त्यस जस्तो पश्चिमाहरूको लडाइँ नै त्यही हो। सुन्नुहोस् है, जस्तो पश्चिमाहरूको विश्वमा चाहिँ राजनीतिक वर्चस्व कायम भएपछि जस्तो आयुर्वेद सके नि। मैले अस्ति पनि एक ठाउँ उडाएँ, त्यो आयुर्वेदलाई छिछि दूर दूर पार्नुको निम्ति यिनले केसम्म गरे बहुदल आएपछि भन्छ भने वैद्य त्यो बेलाको डाक्टर, अहिले त BAMS पढाइ हुँदैन थियो, त्यो बेला वैद्य नै सबभन्दा ठुलो डाक्टर थियो। उनले सबै उपचार पनि गर्थे। त्यो वैद्यलाई खरदारको प्रशासनिक तहमा गिराइदिए। अब खरदार अनि चाहिँ तपाईँको त्यो अहेब त्योभन्दा माथि छ। सुन्नुहोस् है, अहेब त्योभन्दा माथि छ प्रशासनिक न्यायमा। अनि हेर्ने मान्छेहरूको साइकोलोजी के भन्छ, यो बुलो वैद्य भने त खरदार रहेछ। माने आयुर्वेदलाई गिराउन उनले यतिसम्म गरेका छन् नेपालमा, यतिसम्म गरेका छन् पश्चिमाहरूको पैसा खाएर। भनेपछि अब यसलाई कसरी दबाउने, उठ्न नदिने भन्ने उनको सोच लिएर बसेका छन्। अनि तपाईँको डाक्टरले भन्न गएर उनले भेट कसरी दिन्छन्, औषधि उत्पादन गर्न कसरी दिन्छन्। तपाईँ त्यति मात्रै होइन, त्यहाँबाट कमिसन पनि आउने भएन। फेरि कमिसन पनि आउनु भएन। त्यो मात्रै होइन, तपाईँ सिमन्दरबार आयुर्वेद खानाको हालत हेर्नुहोस् आज होइन। जो चाहिँ कवाडी खाना बनाइदिए नि, त्यो त सबै चाहिँ एलोपेथिकमा माफियाहरूको निर्देशन बनाएको छन्, यसलाई सिद्धाइदिएका छन्। यो मिसनमा उनीहरू धेरै पहिलेदेखि लागेका छन्। र अहिले कोरोना त्यही हो, कोरोना त्यही हो। यिनले चाहिँ रोगहरूको चाहिँ तपाईँको पुनरुत्पादन गर्ने, जस्तो एउटा बाई प्रोडक्ट रूपमा अर्को निकाल्ने। तपाईँ उही भन्छ नि तावामाबाट उफ्रिया मासु भुङ्ग्रोमा भन्छ नि। कोरोनाबाट ठिक छ, अब यत्रो प्रचार देखेर तपाईँ जोगिनु होला, सतर्क हुनु होला, यिनका लफडामा नपर्नु होला होइन। तर तपाईँले अपनाउने विधिबाट त अर्को रोग जन्माइरहेछ। तर किर्तिपुरमा हाम्रो एउटा आयुर्वेद अस्पताल छ नि, तपाईँको त्रिभुवन विश्वविद्यालय भित्रैको आयुर्वेद अस्पतालबाट धेरै मान्छे उपचार गरेर निको भएर घर फर्के हप्ता दिनमै। तर त्यो सञ्चार माध्यममा समाचार बन्द होइन, मिडिया सबै किनेको छ। यिनी जति ठुला मिडिया सबै किनेको छ। यिनी सबै अपराधी हुने हेर्नुहोस् है। अब यो कठोर समय आयो, यिनी सबैसँग लड्ने कठोर समय आयो। यिनी सबै अपराधी हुन्, यिनीलाई मिडिया भन्दै हुन्न। उनका चाहिँ हुन् क्या, यिनी चाहिँ तपाईँको धतुरा भन्छ नि, फुक्ने, उनको आवाज फुक्ने धतुराहरू यहाँका मिडिया, ठुला मिडिया जम्मै छन्, सब उनले किने मान्छेहरू हुन्। र यसमा अर्को चिज तपाईँको मैले जोड्न खोजेको कुरा के हो भन्छ भने यसबाट जस्तो लकडाउनको नाममा जे भइरहेछ नि, यसको गहिरो अर्को डिजाइन छ। हुन त नेपालको अर्थतन्त्र के छ र तपाईँको के अरे चाहिँ बजेटभन्दा बढ्ता चाहिँ प्रतिवर्ष चाहिँ व्यापार घाटा हुन्छ होइन। अब नेपालको अर्थतन्त्र त शून्यभन्दा माइनसमा त गइसकेको छ पहिलेदेखि, त्यो माथि नै उठ्न सकेको छैन 2-4 वर्षदेखि। अब यो चाहिँ आउने जो GDP हुन्छ नि, यसलाई पनि सखाप बनाएर सिद्ध्याएर, जस्तो लकडाउनमा सबै बन्द गरिदिएको छ नि, सबै सिद्ध्याउने र टोटली चाहिँ उनको ऋणमा निर्भर बनाइदिने
र ऋण दिएको नाममा देश चलाउने हात आफ्नो हातमा लिने खेल त्यहाँ छ। त्यो हो नीति होइन, खेलै त्यही हो। अहिले जस्तो अब पैसै भयो, जस्तो उत्पादन जब रोक्यो नि, उत्पादन कस्तो डिजाइन छ जस्तो यहाँको इन्डियाबाट प्रतिदिन 500 भन्दा बढी ट्रक चाहिँ तरकारी ल्याइरहेको छ। यहाँको गाउँघरमा उत्पादन भएको तरकारी लकडाउन भन्दै रोकिदिरहेछ। माने यहाँको मान्छे सिधाइदिने होइन, यहाँको अलिकति म्यानुफ्याक्चरिङ पनि तपाईँको बन्द गरिदिने, सबै सिधै आत्मनिर्भर बनाइदिने, परनिर्भर आत्मनिर्भर हटाएर परनिर्भर सिधाइदिने। अलिकति पैसा आउने जस्तो तपाईँको भन्नुहोस् न, अब यस्तो दुर्दशा यो मुद्दा कसैले उठाएको छैन। यिनी पसल भाडामा लिने मान्छेहरू कयौँ छोड्या रोइरहेछन्। सटर भाडामा छ भनेर लेखे सबले पसल छोडे, सबै छोडे होइन। लकडाउन छ, भाडा तिर्न सक्दैन, अनि चाहिँ नियम बनान्न, घरबेटीले छोड्दैन, मारामार भएको छ, कुटाकुट भएको छ। अनि यही मौकामा चाहिँ यो माफियाले चलाइने सहकारीहरू छ नि, बैङ्क सहकारीहरू ऋण तिर्ने भनेर चाहिँ तपाईँको धम्की दिइरहेछ, सर्वसाधारण पनि धम्की दिइरहेछ होइन। मान्छे त पुरै नाङ्गो बनाइसके यहाँ लकडाउनको नाममा भित्र। अनि उत्पादन बन्द गरिदिने, कारोबार गर्न नदिने, अनि चाहिँ तपाईँको ब्याङ्किङ क्षेत्रका माफियाले लगाइदिने, अनि ट्याक्स उठाउने बेला फेरि लकडाउन खोलिदिने, अनि ट्याक्स बढाछ, ट्याक्स बढाइरहेछ, ट्याक्स बढाउने, उत्पादन बन्द गर्ने, ट्याक्स बढाउने। अनि चाहिँ तपाईँको के अरे चाहिँ यिनी माफियाहरू हुन्छ नि, ब्याङ्किङ माफिया, यिनलाई लगाएर चाहिँ तपाईँको तुरन्त ऋण तिर्ने दिन नत्र तेरो सर्वस्व गर्छु भनेर नोटिस चार्ज लगाउने, फोन गरेर लगाउने, चारैतिर चाहिँ एकदम चाहिँ तपाईँको आक्रमण गरिरहेको छ यिनीहरूले। भने यो एउटा मैले भने नि यो टोटल डिजाइनको एउटा अङ्ग हो क्या, यो कोरोना पनि यहाँ टोटल यो षड्यन्त्र अङ्ग हो। यसले राजनीतिक क्षेत्र पनि हानेको छु। सुन्नुहोस् है, राजनीतिक क्षेत्र भनेको यो अराजकता फैलाएर एउटा फासिस्ट सत्ता अगाडि बढाउने एक, दोस्रो कुरो अर्थतन्त्र चौपट होइन, तपाईँको मान्छेलाई चाहिँ सुको चाहिँ हातमा नहुने मान्छेको अवस्थामा पुर्याउने होइन। अब सबै स्रोतहरू बन्द गर्ने, इन्कमका सबै स्रोत बन्द गर्ने र विदेशीसँग ऋण लिने र देश उनलाई सुम्पने होइन, दोस्रो डिजाइन। अब तेस्रो डिजाइन के हो भन्छ भने यिनको आफ्नो लुट, यिनको आफ्नो डकैती। यो सबैको निम्ति कोरोना जो हो ठिक छ गर्नुपर्छ। जस्तो भाइरस रुगाखोकी भएपछि सतर्क त हुनैपर्छ, त्यो त कहिले विरोध गर्छ। हामीलाई पनि त भाइरल भनेर वर्षमा सधैँ त औषधि खाइरहेछौँ नि। यिनले दिए औषधि पनि त्यही हो, त्यहाँ लगेर अर्को औषधि दिएको छैन यिनले। भनेपछि जब त्यो भाइरल हो, जब अघिपछि लागेकै रुगाखोकी हो र त्यही औषधि नै दिइरहेको छैन। मैले भने नि जब यसको औषधि भएको छैन भने निको केले गरिरहेछ त भनिन्छ भने त्यही रुगाखोकी औषधिले गरिरहेछ। अस्पताल जाँदा मान्छे मर्यो भन्ने कुरो भयो, घरमै बसेर उपचार गर्दा मान्छे बाँच्छ, घरेलु उपचार पद्धति प्रयोग गर्दा, प्राकृतिक उपचार पद्धति प्रयोग गर्दा मान्छे बाँच्छ, अस्पतालमा झन् मर्छ भनेर विज्ञहरूले हामीसँगै भन्नुभएको छ होइन। उनले त्यही गरिरहेछन्, जानीबुझी गर्ने त्यही गरिरहेछन्, मान्छेलाई डिप्रेसनमा पारिरहेछन्, रोग उत्पन्न गरिरहेछन्। अस्पतालको गेट सारा बिरामी डुलाउँदा अस्पतालले भर्ना लिने अवस्था छैन, मान्छे अस्पतालको गेटमै मरिरहेछ। सरकारका प्रवक्ता, त्यो स्वास्थ्य मन्त्रालयका प्रवक्ता भन्छन् सबै अस्पताललाई कोभिड अस्पताल बनाइसक्यो हामीले। अर्को सुन्नु, यसमा मैले जोडे अर्को कुरो मलाई के विश्वास भन्छ भने यो कोरोना हल्ला सुरु भएपछि नेपालमा अरू रोगबाट मरेको मान्छे सुन्नुभएको छ? कहाँ छ ती, कहाँ गयो त्यो? त सबैलाई कोरोनामा जोडिरहेछन् यिनीहरू, यस्तो आतङ्क मचाइरहेछन्। अहिलेसम्म 157 जना मरे भन्छन् आजको यो कार्यक्रम रेकर्ड हुँदासम्म। सबै रोगबाट मरे कोरोना, जेबाट मरे पनि कोरोना। आतङ्कित बनाउनु पर्यो मान्छेलाई, डिप्रेसनमा पुर्याउनु पर्यो, यो बिजनेस हो, यो आफ्नो बिजनेसमा लाग्न बाध्य बनाउनु पर्यो। यो कोरोना यसरी प्रयोग भइरहेछ नेपालमा, यसमा सचेत हौँ मेरो भनाइ। अब यो लकडाउनले यो समाधान हुन्छ त? जनतालाई निषेधाज्ञा घरमा आउनु त देश र दुनियाँ सिद्ध्याउने हतियार हो यो, अब केही पनि होइन। अब केही विज्ञहरूले हामी अब आन्दोलनमा उत्रिन्छौँ, अब आन्दोलन नगरी भएन, विदेशीलाई धनी बनाउन, माफिया तन्त्रलाई बिजनेस गराउन हाम्रो यो निषेधाज्ञा अब हामीलाई जरुरी छैन, हामी आन्दोलित हुन्छौँ भनेर मसँग भन्नुभएको होइन। यो विज्ञले हामीले भन्नु पर्दैन, यो राज्यकै योजना अस्तु बुझ्छु मैले है। जस्तो अमेरिकामा किन बढ्यो? अमेरिकामा लकडाउन चाहिँ तपाईँको उसबाट आजित भएर मान्छे सडकमा निस्क्यो नि, जब तोड्यो नि अनि बिस्तार भयो। त्यस कारणले यो मान्छेलाई सडकमा ल्याएर यो सङ्क्रमण फैलाउने डिजाइनबाट लकडाउन गरिरहेको छ।